अहिले मम्मी दसैँ आउँछ तिहार आउँछ मम्मी घर खै भन्छन् छोरीहरूले अनि तिम्रो बच्चा तिनजना बच्चा सब पढाइदिन्छु भनेर अहिले अहिले दुई एक वर्ष मात्रै भयो स्कुल त्यही पनि अब कहाँ राख्ने कहाँ के गर्ने बिचल्ली पारे के सबै हामी सबैजना हो बिचल्ली मेरो बुढाले बाह्र वर्ष भयो अहिले इन्द्रणीमा काम गर्न थाल्नुभएको जहिले पनि अपमान गर्ने हेला गर्ने त्यस्तै गर्ने स्टेजमै थुक्ने के त्यो कुकुर के होला र त्यो बाहिरको त्यो बरु रोडमा हिँड्ने कुकुरको इज्जत होला काम गर्नेको कहिले पनि इज्जत हुँदैन कि अझ दुई चार दिन पैसा नआउनु पर्छ त्यहाँ यस्तो हुन्छ नि त पहिला भनेको सबै कुरा एकैचोटि भ्याट्ट बाहिर बोल्नुभन्दा के गरेर त्यो मान्छेबाट राम्रो रिजल्ट आएसम्म हामी किन नराम्रो बाटोमा जाऊँ भन्ने नबोल्नु भनेर दुईचोटि फोन गरेको छु म अझै पनि दाइले केही बोल्नुहुन्छ कि बोलाउनुहुन्छ कि भाइ आऊ यत्रो दिन भयो अब आऊ भनेर भन्नुहुन्छ कि भनेर हिजो दुईचोटि फोन गरेको फोनै रिप्लाई गर्नु भएन बोला गर्नुभयो मलाई पनि बोला गर्नुभयो होइन त्यस्तो म्यासेज त केही पनि गर्नुभएको थिएन त्यसै पढाइदिन्छु लेखाइदिन्छु भनेर धेरै आश्वासन दिनुभएको थियो अहिले चटक्कै सडकमा रोडमा ल्याइदिनु भयो अब कहाँ जाने के गर्ने है इन्द्रेडी मात्रै छ भन्ने पनि छैन छन् त थुप्रै छन् धेरै छन् तर अब यत्रो वर्ष काम गरिसकेपछि अन्त कहाँ जाने अब हजुरको समस्या के हो सबैको त्यही हामी फ्यामिली हो उहाँहरूको होइन मेन उमेरमा चाहिँ उहाँले नै सबै काम खाने होइन जब सबैले अब कलियुगको भगवान् भनेर पूजा गरिराख्नुहुन्छ उहाँलाई हामीले किन नराम्रो गरिदिने भन्ने हुन्छ नि त होइन त्यति गर्दा गर्दा नि जब उहाँले नै हाम्रो भन्न त भन्नु होला मान्छेहरूले के अरे कृष्ण कडैले पालिदिन्छ भनेर हजुरले बिहा गर्नुभयो होला र भन्नुहुन्छ त्यो स्योर म त्यो नबोल्न खोजेको हो तर त्यो होइन नि त एउटा आर्मीमा जागिर खाँदा कृष्ण कडैले र पूर्ण कडैमा 5 वर्षको मात्रै डिफ्रेन्स हो उहाँ पनि एक्स आर्मी होइन दोहोरीमा दोहोरी साँझमा काम गर्दा नि पूर्ण कडैले कृष्ण कडैले 2061 साल साउन 1 गतेदेखि नै पिपलबोर्ड दोहोरी साँझ बानेश्वरमा छ मलाई चाहिँ पहिलादेखि नै डेटहरू सबै याद हुने भएको भएर सँगै काम गर्नुभएको हो उहाँ दुईचोटि शान्तिसेना जानुभयो होला कृष्णकणाले दुईचोटि जानुभयो पूर्णकणाले एकचोटि जानुभयो उहाँले नैकामा जग्गा किन्नु भएको थियो ठिक छ त्यो पनि होइन उहाँले जग्गा किनेर त्यो आफ्नो त्यति बेला कतिमा किन्नु भएको थियो त्यो आफ्नो छ होइन 66 सालमा उहाँले बेचेर सुर्खेतमा जग्गा किन्नुभयो घर बनाउनु भयो 3.5 तलाको यदि कृष्ण कणेलले द्वापरको कृष्ण नै हुनुहुन्छ भने त्यो पैसा कहाँबाट खै त बुद्धनगरमा 6 करोडको घर किन्नु भएको छ अरे त्यहाँभित्रको सामान A1 A1 छ अरे म त अहिलेसम्म भित्र तिनीहरूको मैले त कसम पनि खाएको खुट्टा टेक्दिनँ भनेर त्यो सामान मैले अहिलेसम्म खुट्टा नै टेकेको छैन उहाँले हामीसँग यति खै त कृष्ण पूर्ण कणेलको र कृष्ण कणेलमा यति अन्तर किन पूर्ण कणेलको पनि त 5 वर्ष एक्स आर्मी पनि हो दोहोरीमा काम गर्दा नि सँगै गरेको हो उसमा काम गर्दा नि सँगै नै गरेको इन्द्रेणीमा अहिलेसम्म 1 महिना त भयो हामीले जागिर नखाएको जागिर नखाने हामी भोकै त बसेन उहाँको हातमा त सिप छ उहाँलाई त जहाँ पनि जसले पनि लक्ष्य लग्न त होइन तैपनि हाम्रो मेरो भनाइ चाहिँ के भने सबैले यदि सुन्नु नै भएको छ भने आमा बुवाहरूले पठाएको पैसा दुःख गरी पठाउनु भएको थियो त्यो पैसाको पारदर्शिता खै हामीलाई चाहिएन कृष्ण कणाल कि श्रीमतीको हैसियत हेर्नुहोस् पूर्ण कणाल कि श्रीमतीको हैसियत हेर्नुहोस् कृष्ण कणाल कि श्रीमती चाहिँ प्राइभेट गाडी चढेर हिँड्ने प्राइभेट ड्राइभर राखेर हिँड्ने म चाहिँ उसमा 20 रुपियाँ तिरेर आउनुपर्ने आउँदा के भन्नुहुन्छ खै बुवा आमाले पारदर्शिता देखाउनु पर्यो नि 50,000 दिँदा 50-60,000 पैसा दिएँ अरे त्यसले आफ्नो पकेटबाट दिएको हो कि त्यसको पैतृक सम्पत्ति बेचेर दिएको हामीलाई दिएको हो दुनियाँले पठाएको पैसा ए उसलाई बिरामीहरूलाई दिनुहोस् यो ठाउँमा दिनुहोस् भनेर पठाएको पैसाले चाहिँ रजाइ गरेर हिँड्ने गहना बजारमा आएका हुन्न त्यसो श्रीमतीको घाँटीमा गइसकेका हुन्छ शरीरमा गइसकेका हुन्छ खै हाम्रो 10 रुपियाँको टप लाएर बसेका छौँ त हामी हामीलाई चाहिँ इज्जतको थाहा हुँदैन हामीलाई पनि लाउनु मन लाग्छ खानु मन लाग्छ लाग्दैन कस्तो लाग्दैन उमेरमा अझै पनि लाउने खाने पछि रोग लागेपछि लाएर खाएर सुहाउँछ यदि मान्छेले भन्नुहुन्छ त्यसले पैतृक सम्पत्ति बेचेर गरेको थियो भने कहिले आएर पनि सोधेन क्या के गर्नुभएको छ कसो गर्नुभएको छ खै त्यही अफिसमा बस्ने मान्छेहरूलाई त पुरा एसीमा 5 स्टार होटेलको जस्तोमा बस् सुताउँछ त त्यसले नचिनोस् त्यसले चिन्नुहोस् भनेर जन्माएको पनि होइन मैले आइसकेको पारदर्शिता चाहिँ चाहियो क्या मान्छेहरूलाई
अब 5 दिनमा अमेरिका जाँदैछ अरे त्यसलाई घक्र्याउने कि पठाउने त्यो चाहिँ तपाईँहरू सबैले अब पठाउनु होला यो बाटो ल मेरो भनाइ यही हो बोल्न सक्दिन हौ म त कहिले बोल्दिनँ मैले चाहिँ अघिदेखिबाट यो कार्यक्रम सुरु भएकोदेखिबाट मैले यो लाइभ पनि हेरेको छु मलाई चाहिँ एकदमै दुःख लाग्यो हिजोको दिनमा कृष्ण दाईलाई हामीले भगवान् सोध्थ्यो होइन भगवान्को रूपमा अहिलेसम्म पनि दाई भनेर रेस्पेक्ट पनि गर्थ्यो र म कतिचोटि 2-3 चोटि त्यहाँ इन्द्रेणीमा पनि गयो दाईले गर्ने व्यवहार मैले पनि त्यहाँ अलिकति पाएको पनि थिएँ र मैले हेम थापा मार्फत दाईबाट पनि मैले दाई जहिले पनि हामीलाई घोचेर बोल्ने तपाईँहरूले इन्द्रेणीले के गर्नुहुन्छ तपाईँले इन्द्रेणीले के गर्नुहुन्छ भन्ने दिन चाहिँ आज बोल्ने दिन आएको छ कि हामीलाई घोचेर भने हामीले त इन्द्रेणीमा यति धेरै सहयोग आउँछ इन्द्रेणीले के गर्छ यसरी हिँड्छ यिनीहरू भनेर चाहिँ हामीले कुरा उठाउँदाखेरि चाहिँ हामीलाई गाली बेच्दै चाहिँ हाम्रो नाम चाहिँ नतोक्ने इन्द्रेणीले जस्तो कृष्ण दाईले चाहिँ नतोक्ने शर्मिला वाइबा तिमीहरूको आफ्नो हिसाबले तिमीहरू लड त्यहाँ इन्द्रेणीको नाम लिने भनेर चाहिँ हामीले घोचेर धेरैचोटि भन्नुहुन्थ्यो आज कालो कतुत बाहिर आएको छ र उहाँले चाहिँ शर्मिला जुन शर्मिला श्रेष्ठलाई चाहिँ सेक्सदेखिबाट दुनियाँदेखिबाट धेरै अफर पनि गर्नुभएको छ अब उहीँ दिदी स्वयं ड्राइभरकै श्रीमतीले बोलिसक्नु भइसक्यो तेल लाएर रमाइलो गर्नुपर्छ यो खालको कुराहरू आउँदाखेरि चाहिँ मान्छे चाहिँ अपराधी नै देखिन्छ त्यो बेलामा त म एक्लै थिएँ नि त त्यो कारणले गर्दा यस्तो खालको कुराहरू आउँदाखेरि चाहिँ अब हिजोको दिनमा अघि शर्मिला म पनि शर्मिला उहाँ पनि शर्मिला मेरो हजुरआमा पनि धेरै ठुलो फ्यान हो दाईको चाहिँ मलाई भन्नुहुन्छ तिमी इन्द्रेणी गएको बेलामा मलाई पनि लैजाइ नातिनी भन्नुहुन्छ कि मलाई थाहा छ त्यो मान्छे कस्तो हो भन्ने कुरा तर म त्यो ठाउँमा त्यो टिममा बसेर मैले काम चाहिँ गरेको छैन र धेरै कुराहरू त्यो टिमभित्र पनि हाम्रो साथीभाइहरू धेरैजना हुनुहुन्थ्यो र इन्द्रेणीको व्यवहार यस्तो छ है इन्द्रेणीको कृष्ण कौडालको व्यवहार चाहिँ एउटा बोका टाइपको छ है एउटा नराम्रो नजरले हेर्छ है यिनीहरू चाहिँ यो खालको है भनेर चाहिँ मलाई धेरै कुराहरू आउँथ्यो तर हामी बोल्न सक्थेनौँ किन सक्थेन भने पब्लिकको यस्तो इमोसन चाहिँ उहाँले गर्नुभएको छ कि त्यो हेऱ्यो भने कसैले पनि कृष्ण दाईको बारेमा विरोध गर्यो भने कसैले पनि नपत्याउने कि हिजो यो हेरेर हिजोको भत्रै भिडियो हेर्नु मैले कृष्ण दाईको बारेमा कति राम्रो बोलेको छु होइन किन त्यो बाध्यता हो मान्छेलाई सत्य बोल्न जाँदाखेरि मान्छेलाई यति नराम्रो होइन झगडा दुनियाँभरिको इन्द्रेणी भगवान् इन्द्रेणी जस्तो काम गरेर देखा तिमीहरू भनेर हामीलाई धेरैचोटि भन्थ्यो कि तर म चाहिँ के भन्छु भने सत्य आखिर सत्य नै हुन्छ आउँछ अवश्य भनेर भन्थ्यो तर आज आएर पनि छाड्यो र सत्य कुरा के हो कानुनले पनि छानबिन गर्नुपर्छ एकजनालाई मात्रै होइन धेरैजना दिदीबहिनी सबैभन्दा कानुनले के खोतालनु पर्यो भने चाहिँ त्यहाँ भइभरको स्टाफ जम्मा पारेर त्यो स्टाफको जुन तलब दिएको पेपर हुन्छ नि त्यसमा कसको तलब कति रहेछ त्यो चाहिँ मलाई हेर्न यति मन लागेको छ कि त्यहीँनिर यत्तिकै उसको बुढीलाई चाहिँ त्यहाँ ब्युटी पार्लर गएर अफिसमा गर्नलाई महिनाको 1,00,000 रुपियाँ तलब 3 रात 24 घन्टा गाडी चलाएर हिँड्ने ड्राइभरलाई कोठा भाडा 15,000 लियो भन्दा पनि यता काउन्टरमा माग्न गयो कृष्ण कौडेललाई भन् भने कृष्ण कौडेललाई म्यासेज गरेर माग्यो भक्तदेवलाई भन् भन्ने के हो यस्तो गरेर चाहिँ के हो यस्तो म रातभरि दिनभरि ऊ दाईहरू बजाएर हातमा ठेला हुने गरी आँखा रातो न पिरो गरेर सँगै गाएर आउँछ कोहीलाई भत्ता 6,000 दिन्छ कोहीलाई भत्ता 8,000 हुन्छ त्यहाँ कोहीलाई भत्ता 10,000 हुन्छ यहाँ के हो त यो दुःख त बजाउँ सबैभन्दा बजाउनेलाई हुन्छ क्या दुःख त्यो मादल बजाउने दुइटाको औँला औँला हेर्नु फोका फोका छ क्या कालो कालो सुपारी जस्तो भइरहेछ उनीहरूलाई चाहिँ उनीहरूलाई दुइटालाई दिनु न बरु 2,000 थपेर के गीत त जसले पनि गाउँछ हामीलाई पनि गाउन आउँछ त हामी 10 चोटि गीत गाउन बसेको मान्छेलाई उठ जाँदा त जाँदा त त्यस्तरी ग उसलाई त राम्रो चिटिक्क पऱ्यो छाती साती ओहो स्टाइलको आइमी आयो भने आऊ न यस्तो के यस्तोबाट यस्तो पुग्छ हात त्यस्तो गर्न दिँदैन हामीले हो कि त्यस्तो गर्न दियो भने चाहिँ त्यहाँ त दिनदिनै गीत गाउन पाउँछ बाबु नत्र भने कोही गीत गाउन पाउँछ भनेर कुकुर ढुक्या जस्तो गरेर चाहिँ नगए नै हुन्छ इन्द्रेणीमा 5 वर्ष जोडिएको मान्छे मै हो बरु त्यो बजाउने गाउनेहरूलाई याद नहोला हामी त बाहिर बसेर हेर्ने हो कि यसो दुईजना जोड्ने बित्तिकै उसको कुरा काट्यो भनेर उठेर दौडेर आइपुगिहाल्छ हामी बाटोमा के अनि मङ्सिरमा मेरो बुढाले जागिर छोडेको जागिर छोड्यो भनेर उनीहरू वर्षौँ हिँडेको साथीहरू भेट्नै नहुने शर्मिला र जीवनसँगै बसेर कुरा काटेर भनेर मेरो बुढालाई जागिरबाट निकालेको शर्मिला तिमीहरू दुईजनासँगै बसेर कुरा काटिरहेको थियो अरे उसले फेला परेर भनेर मेरो बुढालाई जागिरबाट निकालेको कहाँ कुरा काटेको थियो तिमीहरू दुईजना त्यसको पनि फेरि भोलि मैले जाने छु नि त त्यो भनेर मैले निकालेको अरे अस्ति अब उताबाट आउँदा पूर्ण दाईसँग भेट्यो अब उसँग शत्रु भएको मान्छेसँग हामी पनि नबोल्नु त किन नबोल्ने हो र हामी पूर्ण दाईसँग बोल्छु लक्ष्मी दाईसँग बोल्छु सबैसँग बोल्छु उसले आएर हाम्रो कोठाबाट तिर्दिएको छैन रासन पानी भरिदिएको छैन जति खायो हाम्रो दुःख मेहनत पसिनाको धारा खायो के अस्ति म बिरामी हुँदाखेरि दाई 6 गतेको झगडामा के
म दमको रोगी छु, एक त म फाइल पनि देखाउन सक्छु, भूमिका यति हाँसेँ कि अर्कि शर्मिलाल भने जस्तै के म बिरामी अरू बिरामी पर्दा ए अहिले भर्खर रुवा खोकी लाओस् न, रहरले पनि हस्पिटल जाँदो रहेछ कि दाइ, कोही कोही मान्छेहरू मैले जाँचेको पनि छ, त्यसलाई त पुरै दुई चारजना बोकेर क्यामेरा लगेर पुरा लाखको बिडा फाल्न पुगिहाल्छ कि, त्यो मान्छेको कमेन्ट आएको थियो फेरि हिजो हाम्रो उसमा हेर्नु, र म दमले यो बानेश्वरको सारा मेडिकलदेखि लिएर हस्पिटल जम्मै चार्नु कुनै ठाउँमा निको भएन, ग्रिन सिटी हस्पिटल गएपछि मैले डेढ वर्ष भइसक्यो दमको औषधि युज गरिरहेको। म पुण्य गौतम, यतिखेर हामी यो भोइस प्रेस क्लबमा छौँ र यहाँलाई थाहा छ हिजो हाम्रो शर्मिला श्रेष्ठ बहिनीले पत्रकार सम्मेलन भन्दा पनि फेसबुक लाइभमा आएर आफ्ना केही कुराहरू राख्नुभयो। आदरणीय श्री कृष्ण कणेलज्यूले सञ्चालन गरेको इन्द्रणी कार्यक्रमको उहाँहरू महत्त्वपूर्ण हिस्सा हुनुहुन्थ्यो भन्ने कुरा यहाँहरूलाई सर्वविदितै छ, र यो जो टिमहरू तपाईँले देख्नु भएको छ आदरणीय कृष्ण कणेलज्यूको साखे सालोदेखि उहाँको स्टाफहरू र इन्द्रणीलाई यो उचाइसम्म पुर्याउने व्यक्तित्व महानुभावहरू यहाँ आउनुभएको छ। आदरणीय कृष्ण कणेलज्यू नेपालको लोक सङ्गीत क्षेत्रको त्यो हस्ती हो जसले मृत प्राय लोक सङ्गीतलाई उचाइ दिनुभएको छ र धेरै स्रष्टा र प्रतिभाहरूलाई उत्खनन गरेर लाइम लाइटमा पनि ल्याउनु भएको छ। धेरै गरिब दुःखी रोगी असहाय पीडितहरूको लागि सहायताको एउटा मलम पनि बन्नु भएको छ। उहाँसँग हामी शर्मिलाजी हुनुहुन्थ्यो, यो इन्टायर टिम हामी रिदीको पहिरोमा पनि गएर सँगै मद्दत गऱ्यौँ। मैले पनि टिकटकबाट आर्जित भएको कैयौँ लाखौँ रुपियाँ इन्द्रणी मार्फत दान गरेको कुरा उहाँहरूलाई थाहा छ। उहाँहरूले मलाई के भनि भन्नुभयो भने रिक्वेस्ट गर्नुभयो, कृपया तपाईँ मैले उहाँहरूलाई के भने म कसैको पक्ष वा विपक्षमा छैन, सत्य न्याय इन्साफको पक्षमा पुण्य गौतम छ। म केवल फेसिलेटर हुनसक्छु, मेडिएटर हुनसक्छु, म वक्ता होइन, र मैले तपाईँहरूले जे भन्नुहुन्छ त्यो कुरा सुन्ने हो। हामी आदरणीय कृष्ण कणेलज्यू पनि यहाँ आएर पत्रकार सम्मेलन गर्नुहुन्छ भने हामी उहाँको पनि भोइस सुन्न तयार छौँ। हाम्रो उहाँप्रति कुनै त्यस्तो विद्वेष र विरोध होइन। अब दुधको दुध पानीको पानी छुट्टिने गरी यथार्थ कुरा के हो, त्यो बच्चाको नैसा है अलिकति कृष्ण भए र उहाँहरू जो यहाँ हुनुहुन्छ शर्मिला श्रेष्ठजी लगायतको व्यक्ति उहाँहरूले अब आफ्नो कुरा राख्नुहुनेछ। म सिधै उहाँहरूको ध्यान आकर्षण गर्छु, उहाँहरूले बोलिसकेपछि यहाँहरूले प्रश्नोत्तर गर्न सक्नुहुन्छ। म उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने आज तपाईँहरू इन्द्रणी टिममा हुनुहुन्न, यसको मतलब तपाईँहरू कृष्ण कणेलज्यू र इन्द्रणीको सौता वा शत्रु होइन। त्यो अर्थमा जे भएको हो एक रति पनि तलमाथि नगरिकन यथार्थ कुरा राखिदिनुहोस्, ताकि सबैलाई न्याय मिलोस्, विन विन सिचुएसन होस्, र यस हिसाबले गर्दा कृष्ण कणेलज्यूलाई पनि न्याय होस्, तपाईँहरूलाई पनि होस्, सर्प पनि भागोस्, घटी पनि नभाँचियोस्। जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा सन्तुलित मानवताको अनुहारलाई तपाईँहरूले प्रकट गरिदिनु होला। अब म शर्मिलाजीको ध्यान आकर्षण गर्छु, यो मेरो भनाइ होइन, उहाँहरूले जे बोल्नुहुन्छ यसमा पुरापुर अधिकार र जिम्मेवारी उहाँहरूको छ। म पुण्य गौतमले केवल एउटा पत्रकारको भूमिका मात्रै निर्वाह गरेको हुँ। स्पेस फोरकै टेलिभिजनमा तातो बहस चलाउँथेँ, यहाँ पनि मैले लगभग तातो बहस चलाइरहेको छु। अब हाम्रो इन्द्रणीको महत्त्वपूर्ण हिस्सा रहे कि र अस्ति हिजो फेसबुक लाइभमा आएर आँसुका बलिन्द्र धारा खसाएर आफ्ना वेदना र पीडा जस्तो कथा राखे कि शर्मिला बहिनी जसले मेरो पुरानो इन्टरभ्यू पनि गर्नुभएको छ, उहाँको च्यानलमा छ, र कृष्ण कणेलज्यूलाई यो उचाइ दिलाउनको लागि यिनै महानुभावहरूको ठुलो योगदान छ। आखिर उहाँहरू किन आउनुभयो त, यो पत्रकार सम्मेलन गर्नुपर्ने कारण के हो, यो कुरो अब भोइस प्रेस क्लबको तर्फबाट उहाँले राख्नुहुन्छ, केही कुरा राखिदिनुहोस्। त्यसपछि क्रमशः उहाँहरूले संक्षिप्तमा बोलिदिनुहुन्छ र त्यसपछि अन्तिममा तपाईँहरूले प्रश्नोत्तर गर्न सक्नुहुन्छ। म पुण्य गौतम यो भन्दै उहाँलाई ध्यान आकर्षण गर्छु, प्लिज। सबै सबै मिडियाको साथीहरूलाई नमस्कार छ। विश्वभरबाट नियालिरहनु हुने सबै सबै आमा बुवालाई म शर्मिला श्रेष्ठको तर्फबाट नमस्कार। लगभग रुँदा रुँदा मेरो आवाज सुकिसकेको छ। हिजो हामीले यता पूर्ण कणेल दादा सबैको परिचय गरौँ, इन्द्रणीको कृष्ण कणेल दाजुको उठ्दिनु होला, आफ्नै काका हुनुहुन्छ पूर्ण कणेल दाई हुनुहुन्छ, उहाँ चाहिँ कृष्ण कणेल दाजुको काका हुनुहुन्छ। यता खगेन्द्र विश्वकर्मा दाजु हुनुहुन्छ, उहाँ एउटै गाउँपालिकाको भाइ कृष्ण कणेल दाईको,
अनि नगरपालिकाको भाइ अनि यसैगरी यता जीवन टन्डन दाई जसले आफ्नो जिन्दगी त के सबैको जिन्दगीलाई आफ्नो स्टेयरिङमा राखेर हामीलाई धेरै ठाउँमा पुर्याउनु भएको छ सुख दुःख गर्नुभएको छ रातभरि गाडी चलाएर दिउँसभरि क्यामेरा खिच्नुहुन्थ्यो लिदीको पहिरोमा सँगै थियौँ जीवन टन्डन दाई पेसाले उहाँ ड्राइभर इन्द्रेणीको गाडी चालक अनि यतापट्टि लक्ष्मी प्रसाद घिमिरे दाजु उहाँ कृष्ण कर्णेल दाईको आफ्नै सालो हुनुहुन्छ आफ्नै कान्छ सालो नि अनि म त शर्मिला श्रेष्ठ मैले भनिहालेँ हामीले फेसबुक लाइभ गऱ्यौँ फेसबुक लाइभ यो कारण गऱ्यौँ हामीले आफ्नो आफ्नो कुरा सबै राख्नेछौँ हामी धेरै समय पुऱ्यौँ सुरुवातको समय जुन हिसाबले इन्द्रेणीमा प्रवेश गरियो जुन सपनाहरू हामीलाई बाँडियो ठुलो ठुलो सपना हामीलाई बाँडियो दस वर्ष इन्द्रेणीमा काम गर्ने साथीहरूलाई काठमाडौँमा घर एउटा एउटा हालिदिने यहाँनिर इन्द्रेणीको निलो गेट हुन्छ त्यहाँ इन्द्रेणी समाज लेखिन्छ त्यहाँ फोहोर मैला केही हुँदैन इन्द्रेणीको बस्ती भनेको खतरा हुन्छ साथी हो मलाई दस वर्ष तपाईँहरूले इनर्जी दिनुहोस् भन्नुभयो हामी हो भनेर लागेकै हो सबैजना सबै साथीहरू लागेका हौँ र त्यो समयमा म चाहिँ लाग्न सक्दिनँ भनेर टिका सानो जानुभएको रियालिटी कुरा है अनि ठ्याक्कै कति सालको यो ठ्याक्कै त मैले भन्न सक्दिनँ म त दिमाग खराब भएर मैले हिजो माघको छ गतेबाट हामी चाहिँ मिटिङ गरेर नगएको माघ एक गतेबाट हामीलाई नबोलाएको भन्नुपर्ने ठाउँमा त मैले पुस भनेछु होइन त्यो हाम्रो यस्तो भइसक्यो कि दिमागै खलबल हुने अवस्था के यस्तो गाउँबाट हामी कुम्लो कुटुरो बोकेर म त काभ्रेमा बसेर कलाकारिता गरेर मान्छे है आएँ आइसकेपछि काठमाडौँ आएँ काठमाडौँ पनि म सुरुमा आइनँ म घरबाट ओहोरदोहोर गरेँ मलाई धेरै चिसोले गाल्यो गालिसकेपछि दाइले पनि धेरै पटक भन्नुभयो काठमाडौँ बस काठमाडौँ बस काठमाडौँ बस भन्नुमा पनि उहाँको अर्कै कुरा रहेछ त्यो कुरा पछि थाहा भयो त्यो अर्को भेटमा फेरि भनौँला विस्तृत रूपमा आज हामी जानकारी मात्र दिन्छौँ अनि काठमाडौँ बसिसकेपछि मेरो दशा सुरु भएको हो गाउँबाट म जबसम्म घरबाट म आउँदै थिएँ नि इन्द्रेणी तबसम्म मेरो दशा थिएन जब मैले काठमाडौँमा सरेँ नि त्यो दिनबाट मेरो दशा सुरु भएको यो कुरा मैले अब मैले यत्रो अठारौँ बिसौँ वर्ष चाहिँ काभ्रेमा बसेर कलाकारिता गरिसकेँ अब म काठमाडौँ आइसकेँ गाउँ फर्कौँ गाउँले अब मलाई के भन्लान् भन्ने डर भयो टोल छिमेकले के भन्लान् जिल्लाले के भन्ला भन्ने भयो त्यसपछि म फर्किन सकिनँ त्यसपछि मैले सहनुपर्छ जहाँ गए पनि त्यस्तै त हो नि जुन दैलोमा गए पनि दुःखै हुन्छ काम गर्नलाई अब आफ्नो हाकिमले भनेको सहनुपर्छ आफ्नो हाकिम रिसाउँदा हामी हाँसेर जित्नपर्छ भनेर म कति मुस्कुराउने प्रयास गरेको थिएँ म हिजो इन्द्रेणीको चारवटा क्यामेरामा मुस्कुराउने मान्छे आज सयौँ क्यामेरा लाइन लगाएर रुनुपर्ने दिन आयो हुन त रुएर भाइरल हुन आएको होइन आज हामी यो प्रेस मिट गर्ने थिएनौँ हिजो माघ एक गतेबाट हामी चारजना पाँचजनालाई बोलाइएन छजनालाई बोलाइएन एमन पौडेलजी पनि आउनु भएको रहेछ त्यो कुरा चाहिँ हामीलाई हिजो मात्र जानकारी भयो लाइभ आइसकेपछि मात्र जानकारी भयो उहाँ चाहिँ समाचार शाखामा हुनुहुन्थ्यो उहाँलाई पनि नआउन भनिएको रहेछ भनेको नबोलाइएको रहेछ अनि त्यसपछि जीवन टन्डन दाईलाई त मङ्सिरदेखि नै बोलाइएकै थिएन भनेको बोलाइएको थिएन भन्दा पनि उहाँलाई कसरी बोलाइएन भने दाई अमेरिका हुँदाखेरि गाडी चाहिँ अन्त पठाइयो भन्ने कुरा भयो यो कुरा दाईले विस्तृत भन्नुहुन्छ अहिले म मेरो कुरा मात्र भन्छु पाले पालो सबै कुरा आउँदाखेरि आउला भिडियो त लामो हुन्छ तपाईँहरूलाई होइन तैपनि हाम्रो कुरा प्लिज राखिदिनु होला तपाईँहरूले आज हामी किन आएको भन्ने कुराको क्लियर गर्छु है म पहिला हिजो फेसबुक लाइभ आइसकेपछि माघबाट हामी जागिर खान गएको छैनौँ हामीलाई बोलाइएको छैन दाई अमेरिका जाँदैदेखि हामीलाई त्यहाँ दिनुपर्ने सेवा सुविधा दिएको थिएन त्यसको लागि पनि हामी वेटिङ गऱ्यौँ हाम्रो हाकिम साहब चाहिँ यहाँ हुनुहुन्न हाकिम साहब आएपछि हामीलाई न्याय दिनुहुन्छ दुनियाँलाई न्याय दिन हिँड्नु भएको मान्छे भनेर हामी वेट गऱ्यौँ वेट गरिसकेपछि उहाँ आइसकेपछि हामीलाई उहाँले एक खाले कागज गराउनु भयो लिगल एडभाइजर वकिल साहब राखेर त्यसपछि त्यसपछि चाहिँ मैले अब स्टाफ पाल्न सक्दिनँ मसँग पैसा कम भयो मैले तपाईँहरूलाई धान्न सकिनँ त्यही भएर अब म दिनको 2000 दिएर तपाईँहरू सबैलाई परेको दिन हामी कार्यक्रम परेको दिन बोलाउने भन्यौँ भनिसकेपछि सबैले साइन गरे मैले पनि गरेँ सबैले गरेको छ मैले पनि गरेँ अनि म लगायत हामी पाँच छजना त्यहाँ अटाएनौँ अरूको काम पऱ्यो हाम्रो काम परेन हामीले सोच्यौँ
एक दिन बोलाउँदैन दुई दिन बोलाउँदैन अब केमा चित्त दुखे होला त्यसपछि त फेरि बोलाइहाल्छ वेट गर्यौँ गरिसकेपछि एक महिना बित्यो एक महिना बितेपछि त अब हामीले आफ्नो सुरु गर्नु पऱ्यो तर जनताले बुझेन हामी जनतालाई बुझाउन आएको हो यहाँ तपाईँहरूको भिडियो बुढाबुढी आमा समक्ष पुर्याइदिनु होला बुवा समक्ष पुर्याइदिनु होला है यो भिडियो जसले हामीलाई माया गर्नुहुन्थ्यो विश्वभर बस्ने आमा बुवा समक्ष पुर्याइदिनुहोस् जसले हामीलाई माया गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ हामी छौँ रमाइलो गर्छौँ भन्नुभएको थियो अरू पनि हुनुहुन्छ उहाँहरूले पनि रमाइलो गराइराख्नु भएको छ अहिले पनि कार्यक्रम स्टिल नाउ कार्यक्रम भइरहेको छ तर हामी यहाँ छौँ हामीलाई नबोलाइसकेपछि अब हामीले फेसबुक मार्फत जानकारी गराउनु पऱ्यो के भन्दा हामीलाई फोन नगर्नुहोला अफिसियल नम्बरमा फोन गर्नुहोला हामी कार्यक्रममा गएको छैनौँ हामी चाहिँ बाहिरिसक्यौँ भन्नको लागि जानकारी दिन एउटा हिजो हामीले फागुनको दुई गते बेलुका हामी सबैजना बसेर चिया गफ गरेर हामीले फेसबुक लाइभ गऱ्यौँ त्यो लाइभ गरिसकेपछि कलाकारहरूले स्ट्याटस राख्नुभयो कमेन्ट गर्नुभयो अनि हामीले के सोचेथ्यौँ भने यति गऱ्यौँ हाम्रो मन हल्का भयो अब हामी इन्द्रेणीमा छैनौँ हामीलाई फोन आउँदैन टर्चर आउँदैन अब हामी आफ्नो आफ्नो काम गर्ने भनेर लाग्यौँ म त अलरेडी शर्मिला श्रेष्ठ युट्युब च्यानल र सिङ्गर शर्मिला श्रेष्ठ पेजबाट मैले भिडियोहरू बिस्तारै ल्याउन सुरु गरेको छु मेरो सुतेको च्यानललाई उठाउनको लागि मैले प्रयास गरेको छु किनभने हामीले काम गरेको अवधिमा हामीलाई भिडियो राख्न दिएन हामीलाई युट्युब खोल्न दिएन होइन हामीलाई पेजहरू चलाउन दिएन त्यो छुट्टै कुरा छ त्यो संस्थामा बसेपछि जुनसुकै संस्थाको नियम हो त्यो हामीले मानेर बसेका हौँ अब हामीले नहुने अवस्था आएपछि नबोलिकन हामीले काम गर्न खोजेको हामीलाई असहज भयो बिहानै फोन आउने बेलुकै फोन आउने भोलि कार्यक्रम छ कि छैन फलानु बिरामी थियो भनिदेऊ न भनुन्जेल हामी त्यहाँ छैन भन्न लाज भयो इज्जतको कुराले लाज भयो नि हिजो थियौँ आज छैन भन्न लाज भयो लाज भइसकेपछि हामीले अब फेसबुकबाट भनिदिउँ भनेर सल्लाह भयो अरू ठुलो कुरा इस्यु केही थिएन अनि त्यसपछि हामी फेसबुकमा गयौँ गइसकेपछि भगवान् भण्डारी दाई अत्यन्त चर्चित स्रष्टा अनि सर्जक लोकप्रिय गायक अहिले अमेरिकामा हुनुहुन्छ उहाँले एउटा स्ट्याटस राख्नुभयो इन्द्रेणीमा खैला बैला भयो त्यो कुरा चाहिँ कृष्ण कणेलले आएर लिखित रूपमा सबैलाई जानकारी गराउनु पऱ्यो खास कुरा के हो कलाकारद्वारा कलाकार कसरी पीडित भयो भनेर उहाँले राख्नुभएको थियो मेरो भिडियो पनि प्राइभेट गर भन्नुभएको थियो अनि सुन्नु न दादा अब एकैछिन है तपाईँको पनि पाला हुन्छ अनि त्यसपछि त्यो स्ट्याटस त भन्न मैले स्क्रिनसट गरेर राखेछु ए दाइले पनि राख्नुभएछ भनेर मैले स्क्रिनसट गरेर राखेँ मलाई डिलिट होला भन्ने स्क्रिनसट गरेँ होइन मैले चाहिँ ए उहाँले पनि राख्नुभएछ भन्ने कुराको लागि स्क्रिनसट गरेँ एकछिनपछि त त्यो त छैन पोस्ट अनि त्यसपछि खबपु चञ्चल भन्ने हाम्रो एकदमै हास्य कलाकार उहाँले पनि राख्नु भएको थियो स्ट्याटस इन्द्रेणीमा आयो लाग्यो अनि त्यहाँ कमेन्टहरू पनि थिए मैले हेरेँ त्यहाँबाट अब भयो अब आजबाट यो टपिक क्लोज भोलिबाट आफ्नो आफ्नो काममा जाने भनेर हामी हिँडेथ्यौँ जब हामीलाई त्यहाँ स्ट्याटसहरू डिलिट भए धेरैका सेयर गरेका भिडियो डिलिट भयो होइन त्यो भइसकेपछि हामीलाई के भयो भने आज स्ट्याटस डिलिट गराए भोलि हामीलाई नै डिलिट गराउन सक्छ नि हो कि न भन्नु न त्यो भयो हामीलाई फिल भित्रबाट हामीलाई पिर पऱ्यो के हिजोसम्म हामी खुसी थियौँ हिजो इन्द्रेणीमा थियौँ अनि इन्द्रेणीमा भएनौँ अब हामी आफ्नो काम गर्छौँ हामीले किनभने हामीलाई जानेको हो इन्द्रेणीमा नहुँदा पनि खाएको हो अहिले पनि खान्छौँ हिजो इन्द्रेणीमा हुँदा पनि खाएकै थियौँ भन्ने कुरा भयो आज हामी अटाएनौँ ठिकै छ भन्ने भएको तर अन्ततगत त के भयो भने त्यो डिलेट भइसकेपछि चाहिँ अब यसरी हुँदैन उहाँ त्यो डिलेट किन भयो त अब तपाईँहरूले सोध्ने हो भगवान् भण्डारीलाई फोन गरेर इन्टरभ्यू लिने काम र सोध्ने काम तपाईँहरूले गर्ने हो किन डिलिट गर्नुभयो कसको प्रेसरमा आएर डिलिट गर्नुभयो होइन खबपुलाई तपाईँहरूले सोध्नुहोस् कसरी डिलिट भयो पूर्णकला विसीको पेजमा भिडियो आएको थियो त्यो कसरी डिलिट भयो तिनका पनि स्क्रिनसट छन् हामीसँग होइन अनि धेरै कमेन्टहरू डिलिट भयो किन डिलिट भयो त होइन रातारात किन डिलिट भयो भनेर चाहिँ हामी त्यसको लागि चाहिँ मिडियामा आएका हौँ अब हामीले बोल्नै पर्छ साँच्चै बोल्ने दिन आएको रहेछ भनेर हामी बोल्न आएको हो हामी चाहिँ अन्यायमा पऱ्यौँ हामीलाई वर्षौँ काम लगाएर त्यहाँबाट चाहिँ बिना हामीलाई कुनै पनि सुरक्षा नदिकन हामीलाई त्यहाँबाट केही पनि त्यहाँबाट पाउनुपर्ने सेवा सुविधा केही पनि नपाइकन हामीलाई त्यहाँबाट किन निकालियो रोडमा किन पुर्याइयो होइन
हामीले हामी अन्यायमा पर्यौँ, हामीलाई न्याय चाहियो भन्नको लागि हामी यहाँ आएका हौँ। अरू कुरा मेरो भन्नु केही पनि छैन। सबै सबैले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला शर्मिला श्रेष्ठलाई, ज जसले चिन्नु भएको छ गलत नलिदिनु होला शर्मिला। त्यहाँ चाहिँ के पनि भयो भने एक महिना नजाँदाखेरि हाम्रा फ्यान फलोअर्सहरूले फोन गर्ने, आज पैसाको माला लिएर आएको छु शर्मिला तिम्रा लागि भनेर, तिमी किन आइनौ, तिम्रा लागि सल र पैसा पैसाको माला, म तपाईँहरूलाई भिडियो चाहिन्छ के अरे फोटो चाहिन्छ भने म त्यो पैसाको माला सुरक्षित छ त्यो पनि देखाउन सक्छु, त्यहाँ आएको पैसा कति थियो त्यो पनि देखाउन सक्छु, र त्यहाँ दिएका सलहरू पनि म देखाउन सक्छु, त्योभन्दा पछाडि दिएका गिफ्टहरू पनि म देखाउन सक्छु, आमाहरूले मलाई पठाउनु भएको गिफ्टहरू पनि तपाईँहरू चाहनुहुन्छ भने तपाईँको लागि गिफ्ट लिएर आएको छु, तपाईँ किन आउनु भएन, अब के भन्ने, किन कडेल सरले बोलाउनु भएन भन्दा त आमाले मर्गे पत्याउनुहुन्न, बाले नि पत्याउनुहुन्न, घरका मान्छेले पत्याएन हजुर, घरका मान्छेलाई मैले भन्न सकिनँ, फेसबुक लाइभ भएदेखि घरका मान्छे मसँग बोलेखेन, के कुरा गर्नुहुन्छ तपाईँहरू, मेरा घरका मान्छे फेसबुक लाइभ भएपछि मसँग बोलेका छैन। मेरी आमाले त तपाईँहरूलाई भन्न चाहन्छु, म हिजो लाइभमा नि भनेको थिएँ, मेरी आमाले त नि कृष्ण कडेल त भगवान् हुनु भन्नु, टिभीमा यसरी हेर्दाखेरि युट्युबमा हेर्दाखेरि नि यसरी नमस्ते गर्नुहुन्छ, मेरो भुराहरूले घरमा नि भगवान् मामा आउनुभयो भनेर यसरी नमस्कार गर्नुहुन्छ, त्यतिसम्म दिमाग त्यस्तो भगवान्को रूप लिएको मान्छेले, अनि हामीलाई त्यही भगवान्ले हामीलाई पीडा दिने हो त होइन। अनि यो कुरा चाहिँ हामी भन्दैनथ्यौँ, प्रेस मिट पनि गर्दैनथ्यौँ, हिजो हामी त्यो टपिक्सलाई क्लोज गर्थ्यौँ, बाध्यता पऱ्यो हामीलाई, आज भिडियो डिलिट गर भन्नेले होइन, त्यसपछि स्ट्याटस डिलिट गर भन्नेले भोलि हामीलाई पनि त डिलिट गर्न सक्छ नि, मैले चलाएको युट्युब च्यानल डिलिट गराउन सक्छ नि भोलि, मैले चलाएको पेज डिलिट गराउन सक्छ नि, पैसा र पावरले मात्र सबै हुन्छ र, म त गरिबको छोरी हो, तपाईँहरू पत्याउनुहुन्न होला मेरो त, तपाईँले तपाईँ पत्रकार लगायत विश्वभरिका आमा बुवाले मेरो रियल स्टोरी त थाहै पाउनु भएको छैन यार, भनेकै छैन मैले, म त हाँस्ने हो क्यामेरा भएपछि, कति मिठा स्वर थिएँ मेरा, मैले कसरी गाउँथेँ इन्द्रिणीमा, मास्टर डिग्री गर्नुभएको छ, लेखेर राख्नु, त्यो संस्थाको सबभन्दा पढेको केटी म हो, तपाईँहरूले लेखेर राख्नु, तर मेरो मूल्याङ्कन त्यहाँ भुइँ बढाल्नेको जति थिएन, तर मैले यो कुरा कहिले पनि भने भन्नु हुँदैन भनेर, मेरो संस्थाको कुरा बाहिर ल्याउनु हुँदैन भनेर, पुलिस ल्याएर झगडा पर्दा दाईहरूलाई कुटाकुट गर्दाखेरि, दाईहरूलाई कुटेको दिनमा पुलिस ल्याउँदासम्म पनि गेटबाट इन्द्रेणीको कुरा बाहिर जानु हुँदैन भनेर माघको छ गते पुलिसलाई रोक्नको लागि कृष्ण कर्णले बोलाउन जाने मान्छे पनि शर्मिला श्रेष्ठ हो, बुझ्नुभयो, मैले यो घरका कुरा बाहिर नल्याउँ भनेको थिएँ, मलाई बाध्यता पऱ्यो, मैले ल्याउनु पऱ्यो है, यो परिस्थितिले यस्तो दास बनेर घोडा चढ्दो रहेछ मान्छेलाई, परिस्थिति यस्तै आयो, यहाँ धेरै कुराहरू छन्, यतिसम्म भएको छ कि यहाँभित्रका मान्छे हामी पाँचजना यहाँ छौँ, एकजना आउनु भएको छैन हेमन्त पौडेल समाचार शाखाको सर, यहाँ भएकै मान्छेभित्रका मान्छेलाई पनि प्रमाणहरू डिलिट गराउनको लागि 4 लाख पैसा दिइसकिएको छ, यी कुरा पनि अब तपाईँहरूले खोज्नुपर्छ को हो त्यो व्यक्ति भनेर, तपाईँहरूले बोल्न लाउनुपर्छ अब, बुझ्नुभयो, म त सोझो मान्छे हो, मैले त परिश्रम गरेको पैसा लिन्छु, त्यहाँबाट मैले 1 रुपियाँ लिन्न, मैले लिएको पनि छैन, मलाई देखाएको सपना गर्वमा तुवाइएको छ, 18 वर्ष मैले कार्यक्रम चलाएको, 13 वर्ष त मैले एफएममा कार्यक्रम चलाएको छु काभ्रेका एफएमहरूमा, तपाईँ त्यो डाटा अहिले पनि खोज्न जान सक्नुहुन्छ, त्यस्तो मान्छेलाई जिन्दगी मिडियामा नदेखेका मान्छेलाई कार्यक्रम चलाउन लगाएर गर्न लगाइयो, यहाँ हृदय त कस्तो दुखेको छ नि यार, हृदय दुखेको छ के, तर के गर्ने अब त्यस्तै छ कन्डिसन, म खासमा मलाई कार्यक्रम चलाउनको लागि ल्याइएको मेरो दक्षता सिप देखेर अन्तत गत्तो मलाई कार्यक्रम चलाउनको लागि नि क्यामेरा अन गर्न मैले 10 जनासँग ज्यू हजुर नमस्ते गर्नुपर्ने कन्डिसन बनाइयो मलाई, मैले इन्टरभ्यूको कार्यक्रम चलाउँथेँ, पुण्य गौतमको कार्यक्रम 2.5 महिनापछि प्रसारण गरेको मैले, पुण्य गौतमले फोन गर्ने मेरो कहिले कार्यक्रममा छ, ए शर्मिलाजी के हो तपाईँ प्रसारण नगर्ने भए तपाईँले मेरो कार्यक्रम किन इन्टरभ्यू दिनु लिनुभयो, मलाई थर्काउने उहाँले त्यताबाट गर्छ, अनि मैले क्वेसनको लिस्ट देखाएँ, मैले यो क्वेसन सोधेको 10 वटा,
क्वेशन मध्ये कुन क्वेशन सोध्न नहुने थियो ल भन्नुस् मलाई जाउँ हिँड्नुहोस् प्रेस काउन्सिलमा जाउँ भने मैले त्यसो भनिसकेपछि मेरो पर्सनल रिक्समा मैले धेरै समयपछि त्यो कार्यक्रम प्रसारण गरेको आज खोले मैले त्यो कुरा मैले उहाँलाई पनि भनेको थिइनँ आउँछ सर आइहाल्छ नि सर इडिट हुँदैछ सर निच हाँसेर इन्टरभ्यू लियो डनको इन्टरभ्यू लिने कलाकारको इन्टरभ्यू लियो के हुने के हुने त्यहाँभित्रको ती कुराहरू त छँदैछ होइन अरूको पनि लिएँ मैले तपाईँलाई नै धेरैको लिएँ नि धेरैको लिएँ होइन अनि अनेक रङको मान्छेको लिएँ तिनैका भिडियो चाहिँ 10 लाखको गएको छ नि त के गर्ने मैले होइन उहाँले त बोल्नु भयो नि सत्य कुरा बोल्नु भयो नि त त्यो कुरा हो होइन त्यसरी चाहिँ हामी अगाडि बढेका थियौँ बढ्दै जाने क्रममा सानातिना झिना मसिना दायाँ बायाँ त हाम्रो अफिसमा भइरहन्थ्यो होइन भइरहन्थ्यो पुलिस आइरहन्थे लडाइँ परिरहन्थ्यो फेरि त्यो भित्रै गुपचुप हुन्थ्यो फेरि बाहिर हामी फ्लास गर्दैन थियौँ होइन उहाँकै मिसेसले चाहिँ खुकुरी नाङ्गा लिएर आएर चाहिँ ए लाग्छस् यहाँ जाग छोड भन्ने पनि कन्डिसन पऱ्यो त्यहाँ होइन ती कुराहरू त उहाँकै भाइ भतिजा थिए खुकुरी बहिनीमा उहाँहरूले बोल्नुहुन्न होला अब हामी त पीडित भयौँ हामीले बोल्यौँ होइन ती त्यस्ता यावत कुराहरू ती घरभित्रका कुरा कति थिए हामीले बाहिर ल्याएनौँ तर आज हामी विवश भयौँ हिजो स्ट्याटस डिलिट गराएको कारणले गर्दा यो मिडियासम्म हामी आउनु परेको हो र हामीले उहाँले बोलाउनुहुन्छ कि भनेर महिनौ कुरेको उहाँले नबोलाइसकेपछि हामी मात्र बोलाइएन किन बोलाइएन भनेर हामीले लिगल एडभाइजर मार्फत कुरा पनि राखेको कुरा गर्दा उहाँहरूले सकेको गर्नुहोस् भनेपछि हामीले के सक्थ्यौँ र हजुर हामीसँग के छ र खाएको तलब घरबाट तिर्दा र खाँदाखेरि सकिगयो छैन हामीसँग छैन रियालिटी सबैको त्यही हो उहाँहरू दुईजना पेन्सन होल्डर हो उहाँहरूको पेन्सन आउँछ उहाँहरूलाई अलि ढुक्क छ हामीलाई भन्दा अब हामी त हाम्रो 10 नाङ्ग्रा नखिएन के पनि हुँदैन छैन त्यसैले म अरू कुरा खासै केही भन्न चाहन्न र मिडिया मार्फत सबैजना आमा बुवालाई शर्मिला श्रेष्ठले इन्द्रेणी छोडेको होइन मलाई जबरजस्ती त्यहाँबाट छोडाइएको हो यो कुरा म जानकारी गराउँछु र भगवान् रूपी आमा बुवाले मलाई गलत अर्थमा सोच्नु हुने छैन भन्ने मलाई लाग्छ एक दुईजनाले जुन थालमा खाइस् त्यो थालमा हगिस् थुकिस् के त्यस्तै कमेन्टहरू गर्नुभएको छ प्लिज त्यसो नगरिदिनु होला कसैले पनि आफ्नो घरको कुरा बाध्यता र व्यवस्था नभइकन बजारसम्म ल्याउँदैन यो कुरा तपाईँहरूले क्लियर गरिदिनु होला र यहाँभन्दा अगाडि गएका साथीहरूको पनि सेम कन्डिसन हो उहाँहरू एक्लै परेर बोल्न सक्नु भएन हामी अहिले 4-5 जना छौँ त्यही भएर तपाईँहरू समक्ष आएर बोलेका हौँ हामीले न्याय पाउनुपर्छ बस हाम्रो कुरा यति हो अब साथै देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यहाँबाट नमस्कार सम्झना छ हाम्रो अब हामी हिजो बाध्यतावश फेसबुक लाइभमा जोडिनु पर्ने भयो हामीलाई भन्नुपर्दाखेरि अब स्टाफ मिटिङ छ इन्द्रेणीमा सबैजना उपस्थित हुनुहोला भनेर हामीलाई फोन आयो म्यासेज आयो अनि हामी चाहिँ अब स्टाफ मिटिङ छ भने हामी जाउँ भनेर गयौँ गएपछि एउटा गोप्य कोठाभित्र 5-6 जना उहाँका नातेदारहरू लगायत त्यो इन्द्रेणीमा आबद्ध नभएका व्यक्तिहरू बोलाएर अनि दाई पूर्ण कणेल र ममाथि हातपात गरियो होइन दाईको त त्यहाँ खत पनि छ अहिले त लगभग अलि सन्चो भएको छ अहिले होइन गरियो अनि साथै त्यहाँ वकिल पनि बोलाइयो अनि कृष्ण कणेलको खल्तीका नियमहरू वकिलले नेपाली कागजमा सार्नुभयो अनि सारेपछि हामीलाई त्यहाँ हातपात कुटपिट गरेर त्यहाँ अब डन किसिमका मान्छेहरू बोलाएर हामीलाई चाहिँ खाए खा नखाए घिच भन्ने तरिकाले हामीलाई कायल बनाएर कुटपिट गरेर जबरजस्ती हामीलाई त्यो विधानमा चाहिँ साइन गर्न लगाइयो अनि त्यसको अन्तिम बुदामा के लेखिएको रहेछ भने कम्पनीलाई आवश्यक नपरेपछि बोलाउन पनि नसकिने भनेर लेखिएको रहेछ अब त्यो हामीलाई त्यति अरू चाहिँ अरू बुँदाहरू चाहिँ स्पष्ट रूपमा सुनाइयो त्यो बुँदा हामीले अब पढ्दा पनि पढिएन हामीलाई त कुटपिट गरेर हाम्रो हिक्मतै खसालेर जबरजस्ती हामीलाई त्यहाँ चाहिँ साइन गराउन बाध्य बनाइयो अनि त्यो बुँदा रहेछ त्यो बुँदाको अनुसारले हामी माघको 1 गतेदेखि हामीलाई पूर्ण रूपमा निष्कासित गरिएको भन्ने अहिले हामीले पछि हिजो बुझ्यौँ 1 महिना 1 दिनमा हिजो हामीले
फेसबुक लाइव गऱ्यौँ अब हामी एकैचोटि मिडियामा पनि किन जाने त हाम्रो आफ्नो दुःख पीर राखौँ हामीलाई दर्शक श्रोताहरूले पनि हामीलाई हजुरको इन्द्रेणीमा कहिले कार्यक्रम हुन्छ यस्तो बिरामी थियो यति सहयोग गर्न थियो हामीलाई समय दिनुहोस् भनेर आमा बुवाहरू दाजुभाइहरूले फोन गरेपछि अब हामीले के उत्तर दिने त अब हामी त्यहाँबाट निस्क्यौँ भन्न पनि हामीलाई अलिकता झट्टै भन्न पनि आएन र हामीलाई कृष्ण कणेलज्यूले एकचोटि भेटेर हामीलाई हामीसँग फेस गर्नुहुन्छ कि भनेर हामीले एक महिनासम्म कुर्यौँ तर उहाँले के भन्नुभयो त भने हिजो हामीले इन्द्रेणीको कानुन सल्लाहकार ज्यूलाई एकचोटि जानुहोस् न त कृष्ण कणेललाई भेटेर के भन्नुहुन्छ भेटेर आउनुहोस् भनेर हामीले पठायौँ अनि पठाएपछि उहाँले चाहिँ ल उहाँ तिनीहरूले जे गर्न सक्छन् गर्न भन्नुहोस् म अघि पनि छैन पछि पनि छैन भनेर उहाँले पठाएपछि अनि हामी हिजो फेसबुक लाइभमा बोल्न बाध्य भयौँ हामीलाई कुटपिट पनि गरियो होइन अनि यिनीहरू यतिजनालाई गेटबाट निकालिनुहोस् भने म तेरो इन्द्रेणीमा आउन्न भनेर उहाँको श्रीमतीले पनि उहाँलाई चाहिँ अब दबाब दिनुभयो होइन के कारणले दबाब दिनुभयो आउनु भएको छैन अनि उहाँहरूले आफैले हात हाल्नुभयो हामीमाथि अनि उहाँहरूले के अफवाह फैलाउनु भएको छ भने भान्जालाई लात्तै लात्ताले हान्यो भिनाजुलाई लात्तै लात्ताले हान्यो भनेर उहाँले दिदीले चाहिँ गाउँतिर नभएका कुराहरू प्रचार गरेर हिँडिरहनु भएको छ होइन अब त्यो सत्य तथ्य छानबिनले पछि जनाउला त्यो त्यहाँ सिसी क्यामेरा भइदिएको भए त सिसी क्यामेराकै फुटेज हेर्न मिल्थ्यो तर हामीलाई सिसी क्यामेरा नभएको एउटा छुट्टै कोठामा लगेर अगाडि मान्छेहरू राखेर हामीमाथि हातपात गरियो र पनि हामी अझ सहेरै बस्यो हामी सबैलाई बोलाइएन दाइलाई र मलाई बोलाइयो विशेष निगरानी चाहिँ हामीप्रति थियो अहिले मात्रै होइन कि विगत 3 वर्ष अगाडिदेखि नै हामीमाथि टार्गेट गरिएको थियो तर पनि अब हाम्रो संस्था हो हामी एकजुट भएर जानुपर्छ भनेर कहिले हामीले 3 बजे खाए पनि हामी भोकै रह्यौँ भनेनौँ हामी डाँडापाखा हिँड्दा पनि उहीँले टेकेका चाहिँ पाइलामा टेकेर हामी हिँड्यौँ भिरपाखा भूकम्प कोरोना महामारीदेखि लिएर हरेक कुरामा हामीले साथ दिएरै हिँडेको हामीले साथ नदिएको भए इन्द्रेणी यहाँसम्म पुग्दा पनि पुग्ने थिएन र अहिले चाहिँ तपाईँहरू त हिँड्नुभयो तपाईँहरू त हिँड्नुभयो जहाँ जहाँ टेकेको त्यहाँ त्यहाँ टेक्न पाउनुभयो होइन पछिल्लो समय त लगभग 3 वर्षदेखि त मैले फिल्डको कार्यक्रम म कहीँ पनि जानै पाइनँ नि होइन म त पक्षपातको शिकारमा परेर अब त्यसमा भनेको नमानिसकेपछि पक्षपातको शिकार पुण्य दाइलाई नै थाहा छ हामी लिदीको पहिरोमा जाँदाखेरि सुरुमा उकालो हिँड्दै आउँदा हजुरलाई पानी खान दिने मान्छे मै हो तपाईँ र मुकुन्द दाई जानुभएको थियो अनि अब पहिरोमा पुरिएका मान्छेलाई पनि हामीले तानिम त्यहाँ होइन कति अब पुलिसहरू पनि जानुभएको थियो आर्मीहरू पनि जानुभएको थियो हामी पनि लाग्यौँ सबै जुट्यौँ एउटा विडम्बना हो त्यो एउटा दैवी प्रकोपमा सबैले सहयोग गर्नुपर्छ भन्ने हिसाबमा हामी जहाँ भने हुँ पुग्यौँ तर अहिले आएर हामीलाई आँप खाइयो खोया मिल्काइयो होइन किन यस्तो भयो त हामी बाध्य भयौँ अब हामी मिडियामा बोल्न नबोली हाम्रो त के छ त 3 करोड नेपालीले बनाइदिनु भएको इन्द्रेणी अब 3 करोड नेपालीले नै थाहा पाउनुहोस् भनेर हामीले आज पत्रकार सम्मेलन गऱ्यौँ र अब कतिपय साथीहरूले हिजो कमेन्टहरूमा चाहिँ के लेख्नु भएको छ होइन हजुरहरूले प्लिज नबुझिकन यथार्थ के हो बुझेर मात्रै बोल्नुहोस् बुझेर मात्रै कमेन्ट गर्नुहोस् पीडा हामीलाई छ तपाईँहरूले फेरि बढी पीडा दिने काम नगर्नुहोस् यथार्थता के हो त्यसलाई सत्य रूपमा बुझ्नुहोस् र अनि मात्रै कमेन्ट गर्नुहोस् हामी कृष्ण कणेलको पछि लगाएर हामीले खान पाएको होइन नि त हामीसँग सिप थियो हामीले योगदान गरेका थियौँ हामीले पसिना बगाएको थियौँ र त्यसको फल ल्याएको हो नि त हामी त कृष्ण कणेलको पछि लागेको त होइन नि त हाम्रा हात यस्ता सुन्ने यहाँ गाँठा ल हेर्नुहोस् यी यहाँ सियो गाड्यो भने छिर्दैन हामीलाई थाहा छ नि त त्यो पिर त 27 वर्षसम्म पछि लागेर हिँडेको म दाई भनेपछि हामीलाई अहिले यसरी फाल्नु त मिल्दैन गलत त्यो हुनु मिल्दैन कि बन्द गर्नु पर्यो कि सबैलाई बोलाउनु भएन कि भयो सबैलाई हुनु पर्यो नभए कसैलाई हुनु भएन अनि 7 जनालाई निकाल्ने अरूलाई घर घडेरी आनन्द फेसिलिटी चिसो पानी तातो पानी भएका रुमभित्र बसेर राज सोखमा चाहिँ बसाल्ने अरूलाई अनि हामीलाई चाहिँ
गेटबाट बाहिर निकाल्न त मिल्दैन। घरघडेरी चाहिँ कसरी हुन सक्छ त? अब घरघडेरी त किन हुँदैन? भयो भयो छ, खोज्नु पर्यो, खोज्नु पर्यो। अब सत्य तथ्य के हो? हजुरहरूले खोज्नु पर्यो। अब त्यहाँ छन्, सबैका छन्, सबै मजाले ढुक्क तरिकाले बस्नु भएको छ उहाँहरू। जो बोल्नु भएको छैन नि, जो अहिले उहाँ जागिर खाइरहनु भएको छ, उहाँलाई उचालिरहनु भएको छ होइन, उहाँलाई टुप्पामा पुर्याउनु भएको छ, तर उहाँहरूले नै एक दिन उहाँलाई झड्याम तल ढुङ्गामा पछाडिएको दिन बल्ल थाहा पाउनुहुन्छ। ए सही मान्छे, फाउन्डेसन त निकै धनी छ नि, धनी छ, धनी छ। कसरी भयो अब? कसरी भयो? 3 करोड जनताले सहयोग गर्नुभयो। अनि त्यो त दुखी पीडित भोगी असहायको 100 जनालाई 100 जनालाई पैसा आउँछ मान्नुहोस् है, 100 जनालाई पैसा आउँछ, अनि उहाँले 5-10 जनालाई बाँड्नुहुन्छ, अनि अरू पैसा लानुहुन्छ, फाउन्डेसनमा जम्मा गर्नुहुन्छ होइन, फाउन्डेसनमा जम्मा गर्नुहुन्छ। अनि फाउन्डेसन पारदर्शिता गरौँ न त भनेर हामी बोल्दाखेरि, अनि हामीलाई कोहीलाई के को टार्गेट गराउने, कोहीलाई के को टार्गेट गराउने, कोहीलाई के को टार्गेट गराउने गरेर, अनि उहाँको श्रीमतीको दबाबमा चाहिँ उहाँले हामी यतिजनालाई चाहिँ गलत त्याएर गेटबाट बाहिर निकाल्नु भएको हो। सत्य तथ्य यही हो। अझ पनि खोज्न चाहनुहुन्छ भने हामी प्रत्यक्ष रूपमा बोल्नेछौँ। सत्यको विजय अवश्य हुन्छ, असत्यको जित कहिले पनि हुने छैन। सत्यको विजय हुन्छ तर ढिला हुन्छ, यति हामी कुर्न तयार छौँ। हामी सत्य नै बोलेर जान्छौँ। धन्यवाद। म इन्द्रणीको गाडी चालक विगत 2077 इन्द्रणी टिमलाई बोकेर हरेक ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँमा पुगेको छु। किन चाहिँ अमेरिका गएको बेला 2 महिनाको तलब चाहिँ पाएकै थिएन मैले होइन, अनि तलब दिनु न, हामी त कोठा भाँडामा बस्ने मान्छे हो होइन, कोट के अरे घरबेट त हाम्रो लखेट छ के अरे, पसलले त 1-2 महिना हाम्रो रासन देला, तर घरबेट त तपाईँ निजी दिनु हजुर कृष्णजीको गाडीको निजी ड्राइभर होइन, अनि मैले मलाई 15,000 दिनु न, म कोटा भाडा तिर्छु, मलाई गाह्रो भएको छ यतै व्यवस्थापनमा भन्दाखेरि, व्यवस्थापनमा त्यो घुम्ने कुर्सीमा बसेकाले के भन्दा फेरि कृष्णकडेललाई भन्नुहोस् न, कृष्णकडेलीलाई फोन गरेपछि उहाँले फोन नउठाउने हाम्रो होइन, व्यवस्थामा बसेको मान्छेले भन्दाखेरि उसले अब मलाई केही थाहा छैन भन्ने, मैले कृष्ण गुरुङ दाईसँग 15,000 रुपियाँ लिएर मैले कोठाको भाडा तिरेको छु। आखिरमा त्यहाँ त लाखौँको कारोबार हुन्छ नि त, दिनमा सेकुवा पार्टी हुन्छ, त्यहाँ बियर पार्टी हुन्छ होइन, बेलुकामा हामीले 15,000 कोठा भाडा तिर्नु पैसा हुँदैन। त्यसपछि किन चाहिँ अमेरिका हुनुहुन्छ, उहाँको दाई एक्कासी आएर गाडी मैले बेचेँ भनेर मलाई सुनाउनु भएको कुरा होइन, मैले गाडी बेचिसकेँ, बिक्री भइसक्यो, अब यो गाडी जान्छ भनेर उहाँले गेटबाट गाडी निकाल्नु भयो। मैले गाडीभित्र राख्नुहोस् पहिले मेरो विकल्प यहाँ कि भने मलाई 2 महिना अगाडि भन्नुपर्छ, जीवन मैले गाडी बेच्दैछु, तिमी आफ्नो काम गर है, यस्तो गर, एक्कासी अहिले मेरो पेटमा लात मारिदिने, म कहाँ जाने, मैले केटाकेटी कसरी पाल्ने, मेरो 40,000 तलब छ, 14,000 कोठा भाडा, खानापिना बराबर, त्यहाँ लगभग 12-15 जना स्टाफ बस्छ, एउटाले लगभग 21-23 हजारको खाना खान्छ, त्यहाँ 4 टाइमको खाना, हामी सुक्खामा काम गरिरहेछ, हामीलाई खै सुविधा, कोठाबाट तिर्दिनु पऱ्यो त हाम्रो पनि होइन। भनेपछि किन चाहिँ अमेरिकाबाट आएपछि मलाई एक शब्द पनि उहाँले जीवन के छ, के गरेका छौ, कस्तो छ, एक शब्द पनि सोध्नु भएन मलाई होइन। त्यस पछाडि अब भएपछि म चाहिँ गएँ, म अहिले पब्लिकले त उहाँलाई देउता दयालु भन्छन् नि त, भन्छन् पब्लिकले भन्छ, तर म त भन्दैन नि, बुझ्नु भएको छैन, मेरो लागि त बुझ्नु भएको छैन के, पब्लिकले भगवान, पब्लिकले भगवान भन्छ, तर म भगवान चाहिँ भन्दैन फेरि, मेरो लागि भगवान, मान्छेलाई भगवान भन्यो भने यस्तो हुँदो रहेछ नि त, अहिले थाहा भयो, स्टाफ बिरामी भयो भने उसले फर्केर हेर्दैन, म बिरामी भएको 1 हप्ता लगभग एभरेज हस्पिटलमा भर्ना भएको होइन, बाबु 45,000 बिल आएको हो, के उहाँसँग हामीले झगडा गरेर बिल तिर्न भन्नुपर्ने होइन, झगडा गरेपछि उहाँले बिल तिर्नु भएको, अरू मान्छेलाई गएर उहाँलाई हस्पिटल गएर 1,00,000 रुपियाँ दिनुहुन्छ, आफै भर्ना गर्नुहुन्छ, जो कि इन्द्रणी आबद्ध छैन मान्छे, उहाँलाई गाडी पठाएर लिएर हस्पिटलमा भर्ना गर्नुहुन्छ, हामी के हो, हामी दिनरात खट्ने मान्छेलाई हेर्नु पर्दैन, उहाँले राति हिँडेको छ दिन महिना, म रातभरि गाडी चलाएर सिटमै सुत्छु, उहाँलाई सोध्नुहोस्, 15-20 मिनट सुतेन मेरो निद्रा पुरो हुन्छ होइन, म त्यसरी टिमलाई ठाउँमा पुऱ्याउँछु, उहाँ त निकै मिठो बोल्नुहुन्छ होइन, बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ नि, तपाईँ सरी मिठो, उहाँको भित्र भगवान छ, भगवान हुन्छ उहाँ त, हामी त भगवान, हामी त दानव हो नि त, हामी त होइन, हाम्रो खरो बोली छ, उहाँ भगवान हो, भगवानको त मिठो हुन्छ नि त बोली,
होइन तर अहिले व्यवहार देखाउनु भयो त उहाँले भगवान्को उहाँले पनि मिठो बोल्नु उहाँले हाल्नुभएको थियो नि स्टार्ट यहाँ के अरे यो उहाँले के भन्नुभएको थियो भने हामीलाई निकालेको चार दिनपछि उहाँले एउटा अवार्ड प्राप्त गर्नुभएको थियो यो छ नि अनि उहाँले के भन्नुभएको थियो भने म कलाकारको पीडा सहन सक्दिनँ तर मृत्यु सहन सक्छु भन्नुभएको थियो मृत्यु सहन तयार छु तर कलाकारको पीडा सहन नाटक गरेर कति दिन टिक्ने त कस्तो नाटक यो त नाटकै त हो त यो त एउटा व्यवहारमा एउटा एकदम मानवीय दयालु गरिबको दुःख देख्न नसक्ने भगवान जस्तो व्यक्तित्व छ तपाईँहरू उल्टा सिधा कुरा गर्नुहुन्छ यथार्थ के हो भनिदिनुहोस् यहीले जनाउँछ त यही उसले नै पोस्टले नै जनाउँछ त समाचारले त कलाकारको चाहिँ सहन सक्दिनँ रे अनि तर मृत्यु सहन सक्छु भनेपछि त यो त हामीलाई चाहिँ हटाउने अनि जनताका अगाडि चाहिँ ए यसले त कलाकारलाई निकै राम्रो गर्दो रहेछ भनेर अपवाद फैलाएर मैले फेसबुकमा इन्द्रणीलाई लेखेको होइन कृष्ण कर्णेललाई लेखेको होइन कसैलाई लेखेको छैन मात्र के लेख्यो लक्ष्मी घिमिर सर पुनोज कर्णेश सर खैन सर शर्मिला श्रेष्ठ बहिनी कता हुन्छ एकजना साथीले भेट्ने भन्नुभएको छ 9 बजे भेटौँ न बानी सर भनेर किनकि हामी सल्लाह गरौँ न अब केही का हामी धोरी सुरु गरौँ अथवा केही गरौँ भनेर उहाँहरूलाई मैले यो फेसमा लेखेको उहाँको दाइले मलाई कैलालीबाट फोन गरेर मेरो बुढीलाई ऊ मेरो बुढीमा बसिरह बिहानै फोन गरेर जीवन बढी भएको छ त्यसलाई म काठमाडौँ आएर जेलमा कुदिन्छु भन्नुभएको छ उहाँले भर्खरै घरी मेरो बुढीलाई फोन गर्ने अनि हामीलाई पिटाउनेको नाइके पनि हामीलाई दाइलाई र मलाई पिटाउनेको नाइके भनेको कृष्ण कणेलको दाई नरहरि कणेल भन्ने जेठो दाई उसले डनहरू त्यहाँ जम्मा गरेर हामीमाथि हातपात गर्न लगाइएको कुटनीको कमान्डर चाहिँ नरहरि कणेलले जबकि उहाँ अहिलेसम्म इन्डियामा नआएको मान्छे आएर सबैलाई निकालेर गाडी बेचेर होइन म मङ्सिरको महिनासम्म तलब पाएँ त्यसपछि मैले तलब पनि पाएन म चाहिँ आफै आफ्नो काममा अर्काको चाकडी नगर्ने भनेर तर कृष्णकडाले एक शब्द पनि मलाई जीवन भाइ के छ तिम्रो कस्तो छ अवस्था एक शब्द पनि सोध्नु भएन सम्पूर्ण देश तथा विदेशमा रहनुहुने भगवान रूपी दर्शकहरूमा नमस्कार र आज यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरूमा पनि मेरो नमस्कार छ र आज खास भन्नुपर्ने कुरा हामी सबैको एउटै हो पीडा होइन तपाईँहरूलाई थाहा छ हाम्रो पीडा सबैको एउटै हो मात्रै हाम्रो प्रस्तुति शैलीहरू केही फरक फरक ढङ्गबाट हुन सक्छन् होइन हाम्रो पीडा पनि एउटै हो व्यथा पनि एउटै हो म आज हामीले फेसबुक लाइभ मार्फत आफ्नै नेटवर्क मार्फत सामान्य जानकारीमूलक ढङ्गबाट हामीले प्रस्तुति गरेका थियौँ र आज पनि लगभग भन्नुपर्दा हामी जानकारीमूलक ढङ्गबाटै आज बृहत्तर तपाईँहरू सबैलाई चाहिँ बोलाएर अझ अलिक बृहत्तर रूपमा गयो भने सकभर उहाँको कानसम्म पुगोस् भन्ने ढङ्गबाट आज हामीले त्यो प्रस्तुति गर्न खोजेको हो विगत लामो समयदेखि अझ यसै गरी भन्नुपर्दा 2068 सालमा म काठमाडौँमा प्रवेश गरेको थिएँ म काठमाडौँमा प्रवेश गरे केही समयदेखि म दाइसँग जोडिएको छु होइन कुनै दिन 2-4 महिना तल माथि बाहिर भित्र कहिलेकाहीँ बाहिर कहिलेकाहीँ उहाँसँग भइयो होला त्यो कुरा छुट्टै हो तर म दाइसँग 2068 सालदेखि नै जोडिएको छु उहाँसँग तिता मिठा कुराहरू सबै कुरामा सुख दुःखमा म प्रत्यक्ष जोडिएको मान्छे म एउटा पनि हुँ र धेरै कलाकारहरूले मैले बुझेको उहाँलाई चाहिँ त्यति धेरै नराम्रो मान्ने बेला त्यति बेला चाहिँ त्यति धेरै राम्रो मान्नुहुन्थेन कलाकार साथीहरूले पनि किनभने उहाँ चाहिँ यस्तो खालको मान्छे हो अलि चाहिँ भन्ने बेलामा मैले विश्वास गरेको मान्छे हो उहाँलाई चाहिँ होइन हामीले अहिले इन्द्रणी अहिलेको जस्तो इन्द्रणी थिएन त्यति बेला इन्द्रणीमा 4 जना मान्छेलाई 4 घन्टा बसाल्न पनि धेरै गाह्रो थियो स्टुडियोमा 4 घन्टा 4 जना मान्छेलाई ल न हजुर बसिदिनुहोस् त यहाँ कार्यक्रम गरिदिउँ गरौँ आज भनेर बसाल्न पनि धेरै गाह्रो अवस्था थियो त्यो बेलामा चाहिँ मैले कृष्ण दाईलाई विश्वास गरेर अगाडि बढेको मान्छे हो मेरो एउटै कुरा के हो भने आज त्यति धेरै दुःखसम्म काम गर्दै आउँदा मलाई लाग्छ वर्षौँसम्म एउटा सङ्घ कुनै पनि संस्थामा होइन अथवा एकजना कम्पनीमै काम गऱ्यो भने पनि त्यत्रो वर्ष काम गरिसकेको मान्छेलाई त कमसेकम यसको पनि एउटा योगदान छ भनेर सम्मान हुन्छ उसको होइन पुरस्कृत हुन्छ तर आज त्यो
त्यो फेजमा आउने आउने बेलामा चाहिँ जसरी अपमानित ढङ्गबाट जसरी तिरस्कृत गरेर चाहिँ त्यो टिमबाट बहिष्कार भएको निकालिएको जस्तो फिल जब मलाई भयो त्यसपछि म बोल्न बाध्य भएको यो कुरा होइन किनभने मान्छेले वर्षौँ काम गरिसकेपछि आज यही स्थिति आउला मैले यसरी मिडियामा बोल्नु पर्ला भन्ने कुरा त मैले जिन्दगीमा सोचेको पनि थिएन आज यही स्थिति ल्याउनका लागि हामी हिजो इन्द्रिणीलाई चाहिँ आज यही स्थितिमा मैले यसरी बोल्नु पर्ला भनेर हिजो तिमीहरूले यति वर्ष मलाई सपोर्ट गर भाइ बहिनी हो होइन भाइ यति वर्ष सपोर्ट गऱ्यो भनेपछि तिमीलाई म यस्तो गर्छु कस्तो गर्छु होइन होइन सबै कुरा सपोर्ट गर्छु भनेर कहीँ न कहीँ त्यो आश्वासनले काम गरेका कारणले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि पनि हामीले हिजो थुप्रै ठाउँमा कार्यक्रम हिँड्दै जाँदा तिमीहरूले फोटो एक्लै नखिच भनेर गाली गर्दा पनि सही हो फेसबुक नचलाऊ तिमीहरूले युट्युब चलाउनुहुन्न तिमीहरूले आफ्नो गऱ्यो भनेपछि यो मिडिया यो ऊ चाहिँ कसरी अगाडि बढ्छ भनेको कुरा कयौँ त्यस्ता तिता तिता वचनहरू पनि सहेर बसेको हो आज यही स्थिति आउला भनेर सहेको त होइन नि त होइन त्यही कुरा खप्न नसकेर पावल राई बाँसुरी निस्कियाहरूलाई थाहा छ होइन टिका सानो त्यही त्यस्तै कुरामा चाहिँ कुरा नमिलेर चाहिँ टिका बहिनी निस्किया पनि तपाईँलाई थाहा छ यो प्रक्रिया अहिले मात्रै होइन विगत लामो समयदेखि यो हुँदै आएको तेस्रो ग्रुप हामी चाहिँ अहिले आएर तेस्रो ग्रुपमा परेछौँ निकाल्ने हामीलाई के लाग्थ्यो भन्दा यस्तो त नहोला होइन अझै राम्रै होला जे भए पनि अब एक अर्को कुरा म आज यत्रो मिडिया भएको बेलामा चाहिँ एउटा कुरा मेरो पर्सनल व्यक्तिगत कुरा पनि भन्छु होइन म किनभने म 71 सालको बाढी पीडित मान्छे पनि हो मेरो बाढीले दुईवटा बच्चा आमा बुवा घर जग्गा सबै बगाइदिएको सुर्खेतको बाढीले मेरो श्रीमती त रुखमा अड्केर बाँचेको हो रुखमा अड्केर तपाईँको लगभग यहाँबाट करिब करिब यो बस पार्कको नजिक जति बगेर होइन सिमलको बुट्टामा अड्केर बाँचेको हो मैले जिन्दगीमा धेरै ठुला हन्डर ठक्कर सङ्घर्ष गरेर आएको छु होइन मलाई के लाग्थ्यो भन्दा दाइले मेरो पीडामा चाहिँ धेरै कुरामा मलम लाउनुहुन्छ होला होइन अब यो देखेर पनि दाइलाई अलिकति केही हुन्छ होला भन्ने लाग्थ्यो तर उहाँले जहिले पनि के गर्न खोज्नुभयो भने मलाई त्यो मेरो कमजोरीको त्यो जुन अवस्था छ जुन मेरो गरिबी छ त्यो चिजलाई जहिले पनि हतियार मात्रै बनाइरहेको मलाई फिल भयो क्या तिमीलाई मैले यसो गरे होइन र मैले तिमीलाई माया गरेको छैन र टाइपको होइन उहाँले चाहिँ तपाईँको मैले उहाँ कालीकोटमा कार्यक्रम गएको बेला चाहिँ यो भाइको केही छैन सबै बगेर गएको छ भन्ने हङकङ गएको बेला मेरो विषयमा बोलिदिनु भएन क्या किनभने उहाँ त कम्तीमा मेरो विषयमा केही बोलिदिए दुई चारजना साथीहरूले सपोर्ट त गर्थे नि भने अब यस्ता थुप्रा कुराहरू छन् कालीकोटमा सपोर्ट नहुने ठाउँ बोल्नु कालीकोटमा सपोर्ट नहुने ठाउँमा जहाँ बिचरा सिटामल भयो भने मान्छेले मर्ने बेला चाहिँ सिटामल पनि नपाएर मर्ने स्थिति हुन्छ त्यस्तो बिकट ठाउँमा गएर चाहिँ यसो सबै बगेको छ भन्ने अनि राम्रो ठाउँ गएर मेरो विषयमा मुखै नखोलिदिने अनि मैले कसरी त्यो फिल हुनु पऱ्यो नि त मैले मेरो विषयमा राम्रो गर्नुभएको छ भन्ने कुरा मलाई फिल गराउनु पऱ्यो नि त उहाँले होइन त्यस कारणले यी कुरा हुन् मैले जिन्दगीमा धेरै ठुला तपाईँलाई लाग्छ 2068 सालदेखि म उहाँसँग जोडिएको छु यत्रो लामो समयसम्म जोडिने मध्येको एउटा म पनि हुँ तर मलाई चाहिँ यो भाइले सहयोग गरेको छ भनेर तपाईँले किन्दाको मुखबाट कहिले पनि मेरो नाम लिएको सुन्नु भएको छैन होला होइन मलाई चाहिँ त्यहाँ यो भित्र अहिले आएर मलाई के फिल भयो भने हामीले कहिलेकाहीँ स्टुडियोमा बसिरहेको बेला हामीलाई पनि देखाउनु न भन्थ्यौँ क्या होइन हामीलाई पनि देखाउनुहोस् न हामीसँग पनि त छ त केही चिज होइन मैले पछिल्लो चरणमा अनि यसो देखाए जस्तो भने देखाएको छ नि त तपाईँहरूलाई किन देखाएको छैन भनेर जितिहाल्ने अनि भिडियो हेर्दाखेरि देखिँदैन त्यहाँ होइन यी कुराहरू पनि मैले विगत केही लामो अब यो अस्ति यो लगभग एक वर्ष यता चाहिँ मैले म अलिक बढी इन्द्रिणीको त्यो पुतली सडकको स्टुडियो हुँदाखेरि चाहिँ अलिक हुटिङ गर्ने हार्मोनियम वादक भनेर होइन हुटिङ पनि गर्थेँ मैले पछि आफैलाई पनि के फिल भयो भनेपछि अब एक दिनभरि कराएको छ
होइन दिनभरि गराएको ठाउँमा मेरो कुनै खालको रेस कुनै आउँदैन भनेपछि त म किन गराउने भन्नेमा पुगेँ म होइन त्यसपछि चाहिँ मैले गराउनु पनि छोडेँ मलाई देखाउनु पनि छोडियो इन्जिनियरिङमा होइन तर यो सानातिना कुराले पनि फेरि धेरै ठुलो असर पार्दो रहेछ मानसिक असर पार्यो होइन मानसिक असरमा हामी परियो त्यो बिचमा होइन अनि उहाँको जब प्रगति सबै कुरा हेर्दै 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 जाँदा समाजमा जे खालको एउटा सेन्टिमेन्ट बन्यो अनि त्यसपछि हामीलाई अलिकता बिस्तारै बिस्तारै पाखा लाउनेतिर उहाँले चाहिँ सोच्नुभयो यो मान्छेलाई भगवान्को दर्जा दियो नि जो समाजले यो भनेको आफ्नै लागि पनि घाटा हुँदो रहेछ क्या यो वास्तवमा मान्छेलाई मान्छे नै रहन दिनुपर्दो रहेछ उसको कर्तव्य र जिम्मेवारीलाई चाहिँ सधैँ उसले बोध गराइरहनुको लागि चाहिँ मान्छेलाई यो मान्छे नै हो भन्ने ढङ्गबाट उ गर्नुपर्दो रहेछ यो भगवान् भनेर बनायो भनेपछि उसले आफ्नो धरातल पनि बिर्सिँदो रहेछ क्या होइन त्यस कारणले यो अहिले हामीलाई फिल भइरहेछ हामीले चाहिँ कहिलेकाहीँ यस्तो भएको छ कि अब म त्यति पीडित मान्छे अब बच्चाहरू छन् अब यहाँ यत्रो काठमाडौँ जस्तो महँगो सहरमा होइन कोठा भाडादेखि यो मन्दीमा होइन स्वाटै छोडिदिइसकेपछि त ल हेर्नुहोस् अब हामी हाम्रो जाने ठाउँ कहाँ छ क्या हामी अन्त जाने केही ठाउँ छैन हामीले नभनी नहुने नबोले नहुने स्थितिमा जब हामीलाई पुर्याइयो त्यसपछि हामी यो कुरा चाहिँ बोल्न बाध्य भएको हो यति हो मेरो नमस्कार स्वदेश तथा विदेशमा बसेर यो अहिले कार्यक्रम जुन हेर्नु भएको छ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा पनि सम्मान छ अब बोल्ने यो स्थिति आयो आज अब यो सोचेको कसैले पनि थिएन हामीले सोचेको थिएनौँ यस्तो पनि हुन्छ र भन्ने यो सबैको उठ्यो अब हिजो हामीले एउटा फेसबुक लाइभ मार्फत आफ्ना कुराहरू सेयर गऱ्यौँ होइन त्यो सेयर पनि हामीले केही अगाडि एक महिना जति हामीले टाइम दिएको थियौँ हाम्रो सुनवाई अब हामीले केही कुरा हामीसँग भेट्ने उहाँले भेट्नुहुन्छ कि भन्ने हामीले चाहिँ अपेक्षा गरेका थियौँ उहाँले भेट्न चाहनु भएन त्यसको बावजुद हामीले चाहिँ अब हिजो फेसबुक लाइभ मार्फत हामीले आफ्नो कुरा राख्यौँ होइन राखिसकेपछि अब यो पीडा त सबै आइसक्यो सबै कुरा आइसक्यो होइन कुरा सबै त्यही हो सबै त्यही हो दोहोरिनी हो होइन अब म त्यहाँको वाद्यवादन हो सिनियर वाद्यवादन हो होइन अहिले चाहिँ दाईहरू आउनु भएको छ कृष्ण दाई आउनु भएको छ जुजु दाई आउनु भएको छ त्योभन्दा अगाडि दसौँ वर्ष मैले चाहिँ लिड गरेको हो म्युजिसियन होइन म म्युजिसियन हो र मैले दुईवटा त्यो पछिल्लो अगाडिको पाँच सात वर्ष त्यो म्युजिसियनकै रूपमा काम गरेँ र पछिल्लो चरणमा तीन वर्ष चाहिँ मैले व्यवस्थापकीय हिसाबमा पनि मैले तीन वर्ष जति मैले लगभग ढाई तिन वर्ष गरेँ दुईतिरै गर्थेँ म्युजिसियन अब उता त्यो जुन आर्थिक पाटोमा पनि अलिकति जोडिएको थिएँ म होइन साढे दुई वर्ष तिन वर्ष त्यता गरेँ त्यता भ्याएपछि अनि फेरि म्युजिसियनमै आउँथेँ म आफ्नो काम गरेको हो होइन अब अकस्मात यो स्थिति आयो हामीले अब त्यस्तो अन्याय हामीले त्यहाँबाट के नै हामीले त्यहाँ बिगारेको थियौँ होला र होइन हाम्रो त स्पष्ट हामी कलाकार हामीले आफ्नो तरिकाले गरिरहेका थियौँ उहाँको कुन चाहिँ कुन नेचर कुन थियो अब उहाँको सोचाइ के थियो होइन उहाँले के गर्न खोज्नुलाई हामीलाई युज गर्नु अहिलेसम्म होइन तर बिचमा आएर यसरी चाहिँ चट्टै छोड्दाखेरि हामीलाई चाहिँ यो हाम्रो आक्रोश हो होइन अब व्यवस्थापनमा पनि हामीले मैले गरेँ तीन वर्ष जति गरेँ होइन त्यो गरेकोमा अब त्यहाँ मैले लगभग उहाँले त्यही नै देखाउनुहुन्छ अहिले चाहिँ मैले अब त्यो देखिँदैन अहिले यहाँ भन्दाखेरि होइन त्यो मैलै गरेको मैलै काम गरेको उहाँले मैले यति यति बाँडेँ यति पारदर्शिता छ भनेर उहाँले मैले लेखेको देखाउनुहुन्छ त्यो कम्प्युटरमा म सेभ डाटा सबै त्यो मेरै हो मैले गरेको तपाईँले हेर्न नि सक्नुहुन्छ त्यो रजिस्टर तिनवटा रजिस्टर हातले लेखेर होइन हरेक कुराहरू पहिला रफ बनाएर त्यसपछि फेयर बनाएर मैले त्यहाँ राखिदिएको छु कम्प्युटरमा होइन त्यही नै उहाँको त्यो डाटा अरू प्लस भयो होला अहिले होइन त्यो कुराहरू भइहाले होइन अब यो यत्रो वर्षसम्म अब हाम्रो के अरे अब सांस्कृतिक भनौँ न अब दुःखी पीडितलाई सहयोग भनेर हामीले जुन एउटा अभियान भनौँ न सबै टिम मिलेर गरेको हो यो होइन उकाली ओह्राली दुःख सुख हरेक बाधा अडचनमा हामी समावेश भयौँ होइन खोलामा पुग्यौँ भिरमा पुग्यौँ पहिरोमा पुग्यौँ होइन अझ विशेष अझ बढी छु म त्यसमा चाहिँ
अझ बढी छु जोखिममा अझ बढी मैले मलेको कि त्यो किन भन्दाखेरि मैले त लेखनदासमा परेँ म अनि लेखनमा लगाएँ होइन त्यसपछि म जहाँ पनि जानु पऱ्यो होइन झोला बोक्नेमा थिएँ भनौँ न एक किसिमले भन्दाखेरि त्यो अब झोलालाई एउटा एउटा पैसा बोक्ने झोला भनौँ न त्यसमा म भएँ अब त्यो गर्दाखेरि म अझ बढी त्यसमा उछु कि बिचमा आएर यसरी अब यो हामीलाई यो स्थितिमा पुर्याउँदाखेरि हामीलाई चाहिँ साह्रै दुःख अब हामी कहाँ जाने कसरी हाम्रो अब गर्न त सकिएला हामीले आफ्नो सकिएला होइन उमेर जति उमेर त गयो नि त होइन 10 वर्ष भनेको त केही गर्ने भनेको त त्यति त्यो पिरियडमा मान्छेले गर्न सक्छ कि होइन 10 वर्ष दसै वर्ष उमेर भनेको 10 वर्ष 10 वर्षपछि त अब हरेक शारीरिक रूपमा पनि त कमजोर हुँदै जान्छ मान्छे होइन मानसिक रूपमा सकिँदैन हरेक कुरा हुन्छ कमजोर हुन्छ अहिलेसम्म त्यो गर्दाखेरि हामीलाई अब केही होला 10 वर्ष सहयोग गर गरे नि त म तिमीहरूलाई अब व्यवस्था एउटा व्यवस्था गराउँछु म मैले यो अभियानमा मलाई समर्थन गर होइन त्यो हिसाबमा म सबैको व्यवस्था गराइदिन्छु भनेर हामी लाग्यौँ समय खर्च गऱ्यौँ अब हामी लाग्यौँ गर्दाखेरि उहाँले अब उहाँको के भयो कस्तो विचार भयो होइन अब कसले उहाँलाई उचाल्यो होइन कसले उचाल्यो उहाँलाई त्यो उहाँको अब त्यो ठ्याक्कै उहाँले निर्णय गरेको हो जस्तो पनि ठ्याक्कै मलाई लाग्दैन अहिले फेरि है अब त्यो पछि हजुरले बुझ्दै जानु होला कसको निर्णयबाट यस्तोमा गयो त यो कुरा त्यो पनि बुझ्नु होला होइन उहाँले अब त्यो गर्नुभयो धेरै अब त्यो तपाईँले धेरै कुरा त उहाँ मार्फतै बुझ्न सक्नुहुन्छ होइन धेरै कुरा उहाँमा बुझ्न सक्नुहुन्छ भन्दै अब अरू कुरा तपाईँहरूको गुनासो मात्र हो अथवा उहाँबाट केही समस्याको समाधान पनि खोज्नुहुन्छ आज त त्यो पीडाहरू मात्रै सुनाउनु हामी त पीडा मात्रै पीडा भइयो होइन अब समस्याको समाधानतिर पनि त लाग्नु पर्छ समाधान त उहाँले हामीलाई बसेर उहाँले हुन्छ समाधान गर्नु त हामीले एक महिना एउटा कन्ट्रोभर्सियल के आयो पत्रकार साथीहरू भने कृष्ण कडेलज्यूले विशुद्ध रूपमा मानवीय सेवा गर्न एउटा लोक सङ्गीतको प्रवर्धन अर्को चाहिँ देश विदेशबाट जुन सहयोग आउँछ दुखी पीडित गरिब रोगी असहायलाई हामी जस्ता मान्छे विदेशमा रहेका एनआरएनहरूले जुन सहयोग गर्नुहुन्छ त्यस मार्फत आफूले गोजीमा एक पैसा पनि नराखिकन उहाँले दुखी पीडितलाई सहयोग गर्ने कुरा एकातिर आइरहेको छ जस्तो कि हामीले पनि गऱ्यौँ मैले पनि गरेँ यो अधिकार नैतिक अधिकार मलाई पनि छ आदरणीय कृष्ण कडेलजी यसमा तपाईँले माइन्ड गर्न पाउनुहुन्न म पुण्य गौतमले यो प्रश्न राख्छु तर तपाईँहरूले फेरि अर्को कुरा के गर्नु भने घर घडेरीका कुरा आए होइन व्यवस्थित घर घडेरी बनाइदिन्छु के गर्छु त्यो चाहिँ कुन स्रोतबाट न त्यहाँ सरकारी अनुदान छ न गैर सरकारी अनुदान छ जस्तो करोडौँको स्टुडियो पनि बनेको छ त्यो उहाँको प्राइभेट होइन भनेर उहाँ भन्नुहुन्छ अब त्यो सरकारी हो कि के हो अनि इन्द्रेणीमा जुन सहयोग आउँछ त्यो चाहिँ अब कृष्ण कडेल भन्दा पनि इन्द्रेणी फाउन्डेसनमा जान्छ भनेर तपाईँहरू भन्नुहुन्छ अब त्यो वास्तवमा दुखी पीडित र आएको सहयोग यो बारेमा र यो घर घडेरीवाला कुराको बारेमा तपाईँहरूले कृपया तपाईँबाट स्पष्टीकरण दिनु होइन त्यो अब योभन्दा पनि यहाँहरू कसरी समाधान चाहनुहुन्छ जस्तो अघि दाइले भनेर चाहिँ पीडा देखाउनु भयो तर अब जस्तो त्यो निकाली भनिराख्दाखेरि पुनः त्यही स्थापित पुनर्स्थापित त्यही हुनु पर्यो हामीले चाहेको अब के हो कि अथवा के हो आत्मसम्मान अब हाम्रो चाहेको कुरा के हो भने म भन्छु प्रश्न होइन हामीले चाहेको कुरा के हो भने हामी फेरि गएर इन्द्रेणीमा हामीलाई जागिर दिनु पर्यो भनेर हामी जाँदैनौँ पहिलो कुरा होइन हाम्रो एउटै मात्रै माग के हो भने यदि व्यवस्थापकीय ढङ्गबाट उहाँले यत्रो वर्ष दुःख गर्नुभयो तपाईँहरूले होइन यत्रो वर्ष दुःख गरिसकेपछि अब कुनै पनि मैले भने नि अघि नै कुनै पनि संस्था या कम्पनी कुनै पनि ठाउँमा 10 वर्ष काम गरिसकेपछि त त्यो मान्छेले सम्मान पाउनुपर्छ नि अपमानित ढङ्गबाट निकाल्न मिल्छ त्यो हो हाम्रो स्पेसल माग होइन सन्जेको छैन त्यो हामीले सम्मानित ढङ्गबाट ल ठिक छ उहाँको एउटा हामीलाई बारम्बार सुनाइरहने गुनासो के थियो भने इन्द्रेणीका आफ्ना सिर्जना छैनन् हामीले सिर्जना गर्छौँ हामी लागौँ भन्यो भने उहाँलाई के लाग्थ्यो कुन्नी वा यिनीहरू हिट हुन्छन् फेरि म पछाडि पर्छु भन्ने लाग्थ्यो कि के हो त्यो आफ्ना सिर्जनाभन्दा बढी उहाँमा विश्वास के थियो भन्दा जति सक्दो पुरानै चिजहरूलाई ल्याएर अनि उनीहरूलाई नै ऊ गर्ने प्रसारण गर्न पाए गाउन पाए भन्ने हुन्थ्यो क्या होइन त्यो नगरौँ आफ्ना निर्माण गरौँ भन्नेतिर पनि उहाँको त्यति ध्यान गएन होइन अब त्यो नभइसकेपछि होइन यत्रो वर्षमा हामीले चाहिँ दुःख गरियो सबै जे गर भन्यो त्यो गरियो होइन
त्यता पनि निर्माण छैन अनि उनैलाई फेरि यता सिर्जना गाली बनाएको छ उता फेरि ए कपिराइट हाने भनेर फेरि गाली गरिरहेको छ फेरि सर्जक होइन सर्जकहरूलाई यो दोहोरो खालको कुराले गर्दा हामी मारौँ पनि हाम्रो हकिकतको कुरा भन्दा पनि हामी स्पेसल त्यो हकिकतको कुरा भोलि अब त्यो तपाईँहरूले खोज्दै जाँदाखेरि भेटिएला होइन तर स्पेसल हामीलाई चाहिँ अपमानित गरेर किन निकाल्यो के भन्नुहुन्छ भने मैले एक रुपे पनि इन्द्रेणीबाट कमाएको छैन म जस्तो थिएँ त्यस्तै छु जस्तो म एउटा अनुभव सेयर गर्छु 65 सालमा भट्टे डाँडामा एउटा कार्यक्रम हुँदा उहाँसँग हामी गएका थियौँ म चरिनाङ्गै छु मसँग केही पनि छैन सम्पत्ति त्यस्तो जोडेको पनि छैन भन्नुहुन्छ जो उहाँ हिजो पेसामा हुनुहुन्थ्यो त्यस अन्तर्गतको पेन्सन आदि इत्यादि मात्रै हो भन्नुहुन्छ अब तपाईँहरू भन्दै हुनुहुन्छ सबैलाई घर घडेरी व्यवस्थित गर्ने हिजो सपना देखाइयो हो यो गाँठो फुकौँ यो प्रश्नको जवाब तपाईँहरूले दिनु होइन इन्द्रजीबाट छोड्दाखेरि तपाईँहरूलाई एग्रिमेन्ट देखायो होला नि त उहाँले हामीलाई 10 वर्ष मलाई साथ देऊ म तिमीहरूलाई 10 वर्षपछि पेन्सन दिन्छु रमेश प्रसाद पनि हुनुहुन्छ अनि सञ्जय कोष पनि दिन्छु तपाईँको अहिले कर तिर्न लागेको पनि सरकारलाई 5-6 लगभग 7-8 महिना भयो होला है तपाईँ केही समय व्यवस्था के पनि सम्हाल्नु भनेको तपाईँले चाहिँ व्यवस्था के सम्हाल्दाखेरि चाहिँ होइन तपाईँले चाहिँ इन्द्रेणीको खातामा जुन रकमहरू होइन कति जम्मा हुन्थ्यो त्यो त तपाईँले थाहा त्यो देखाइँदैन त्यो देखाइँदैन त्यो गोप्य छुट्टै हुन्छ अझ त्यो हामी अझ त हुन्छ अब कति ल्याएर बोकेर ल्याएर हिजो सेउला सोरेर ल्याउने अनि त्यो भित्र त्यो अनि बनेर पनि त्यसपछि धारामा लगाएर ओछ्याउने अरू नै छ त्यहाँ त्यसपछि त्यो पैसा कति छ भने हामीलाई त्यो थाहा हुँदैन हुँदैन यति पैसा उठ्यो भनेर थाहा मैले चाहिँ मेरो कर्तव्य मैले चाहिँ सेभ गरेर त्यतिसम्म मेरो मैले जति गरेँ नि त्यो सेभ राम्रोसँग सेभ गरेर राखिदिएछु त्यही नै मलाई अहिले चाहिँ त्यही हो गरेको भन्नुहुन्छ होइन त्यो तर त्यति गर्ने मान्छे यस्तो भयो कि अब यो के हुन्छ भने बिरामी जस्तै अब सहयोग गर्नेको लाइन हुन्छ नि त लाइन हुन्छ होइन अब वरदेखि परसम्म अब चिकमा टक्क लेखेर होइन उहाँलाई म प्रति अब त्यो मैले त्यस्तो नियतै त त्यो आउला पछि फेरि पनि उहाँले सोध्नु सक्नुहोला स्पष्ट उहाँले दिनु होला त्यसपछि मैले दिउँला होइन अब बिरामीको के अरे त्यो सहयोग आउँदै आउँछ नि दिने अब लेख्दै टिप्दै पैसा गर्दै लिँदै गरिन्छ होइन त्यो उहाँ पहिले शङ्काले उहाँलाई मलाई यो अब यो पेसा यो क्षेत्रमा राखिदिएँ मैले होइन अब यसलाई हटाउनु पर्छ यहाँबाट मेरो यसको गोप्यता अब यहाँबाट पनि गोप्यता हुन्न होला है भन्ने उसलाई त्यस्तो फिल भयो होला भन्ने जस्तो मलाई लाग्छ है अनि त्यहाँ म अब त्यो चिट लिने बेला अब कुनै ठाउँ मिस्टेक हुन्छ मिस्टेक भइहाल्छ होइन अब एउटा चिट मात्रै लु हराइदिएपछि त के हुन्छ के अरे एउटा चिट चाहिँ यता आउने पैसा चाहिँ नआएको सकिएन मैले त चिट अनुसार पैसा गर्ने हो नि त त्यहाँ त प्रत्येक चिटमा 1000 हुन्छ होइन पहिला चिट हेर्ने हो त्यसपछि पैसा गर्ने हो कि हामीमाथि हातपात गरियो त्यहाँ हामी त अब अलिकति त आर्मी हामी आर्मी हामी तालिम ट्रेनिङ अलिअलि गरेकै हार्ड स्ट्रङ गरे हो अनि हामी दुई भाइ यस्तो हामी यस्तो अलिक कोप्चो ठाउँमा थियौँ अलिक साँगुरो ठाउँमा दाई यतापट्टि हुनुहुन्थ्यो म यतापट्टि थिएँ खास हातपात त म माथि गरिए हो अनि दाइले चाहिँ छेक्न जाँदाखेरि दाइलाई मान्छेले अनि कतरियो हान्यो होइन अब हामीले कति ब्लक पनि अपरिचित भन्नाले चिनेको मान्छे हो तर त्यो संस्थामा आबद्ध त्यो संस्थामा आबद्ध होइन अनि उहाँका भान्जा त्यहाँ काम नगर्ने कृष्ण कणेलज्यूका भान्जा कृष्ण कणेलज्यूका ठुल्दाई
त्यो हामीलाई हात हाल्नको लिडिङ गर्ने मान्छे चाहिँ उहाँहरू अनि त्यो एउटा त्यो भात पकाउने र कुकुर चराउने एउटा भाइ छ पुजारा लोकेश पुजारा भन्ने त्यो पनि आयो हामी माथि झम्टिन होइन त्यसैले हात हाल्नलाई लगभग सातजना आइयो हामी माथि हात हाल्न पुलिसलाई आफै बोलाउनु भयो ल हामी जाम न त पुलिस कहाँ जान्छौँ हामी भनेर हामी अगाडि लाएर जान लायौँ अनि जान लाउँदाखेरि होइन प्लिज अहिले होइन सर भनेर पुलिसका खुट्टा समातेर म यहीँ मिलाउँछु भनेर उहाँले हामीलाई पुलिस थानामा जान दिनुभयो अब बाहिरी रूपमा कृष्ण कडेललाई अघि नै भनिसक्नु भएको छ भगवान् नै हो उहाँ यो भनेर सबैले चिन्नुहुन्छ होइन जहाँ दुःखी छ उहाँ पुग्नुहुन्छ त्यसो हो भने अघि नै पुण्यजीले पनि भन्नुभयो होइन कि उहाँले चाहिँ सहयोग जति पनि आउँछ सबैले बाँड्छु होइन सबै जसको नाममा आएको छ उसले म दिन्छु भन्ने उहाँको जहाँ पनि उहाँले भाषण गर्नुभयो त्यही भन्नुहुन्छ भनेपछि तपाईँहरू त त्यहाँ काम गर्ने कर्मचारी भनौँ अहिले होइन त्यसो हो भने इन्द्रेणी फाउन्डेसन यो अवस्थामा आइपुग्नका लागि अथवा कृष्ण कडेल गाडी चढेर हिँड्ने होइन अनि यो अवस्थामा जुन तडक भडक छ इन्द्रेणीको होइन यसको मेन सोर्स चाहिँ के हो पैसा चाहिँ इन्द्रेणीले कहाँबाट आउँछ अघि नै उहाँले एउटा कुरा आर्थिक पाटो खोजेको भएको भएर आर्थिक पाटोलाई अलिकता हामी पारदर्शितामा जाउँ न त भनेर हामीले उहाँलाई भोलि अप्ठ्यारो होला पारदर्शितामा जाउँ भन्दाखेरि उहाँको पोस्ट गयो भनेपछि जुन तपाईँहरू जुन पारदर्शिता खोज्दै हुनुहुन्थ्यो जसको कारणले तपाईँहरूले त्यहाँबाट गलत त्यहाँ पक्षपात गरियो त्यहाँ स्टेजमा राख्दा पनि महिलालाई पनि पक्षपात हुन्छ गायिकाहरूलाई पक्षपात हुन्छ त्यहाँ अनि त्यहाँ हरेक त्यहाँ चिसो पानी तातो पानीदेखि लिएर त्यहाँ वाइफाई फ्री वाइफाई होइन त्यस्तो शोकसयलमा बस्नु भएको छ उहाँका मनपर्ने मान्छेहरू जो उहाँको चाहिँ गुणगान गाउनुहुन्छ हजुर भगवान् हो भनेर उहाँलाई ढोग्नुहुन्छ जसले गुलामी गरिरहनु भएको छ उहाँहरू चाहिँ एकदम सही सलामत तरिकाले बस्नु भएको छ हामी चाहिँ बाहिर फ्ल्याट लिएर कोठाबाट तिरेर हामी बाहिरै कोठामै खाएर यसरी हामी गर्दाखेरि पनि उहाँले हामीलाई गलत त्याएर फाल्नु हो आर्थिक पाटोको पत्रकार साथीहरूलाई म के भन्छु भने आर्थिक पाटोको व्यापक विषय हामीलाई थाहा हुँदैन जसरी पैसाको झोला आउँछ झोला लगेर व्यवस्थापकको मान्छेहरूलाई बुझाइसकेपछि उहाँहरूले कहाँ कसरी कुन ब्याङ्कमा राख्नुहुन्छ कति दिनुहुन्छ कति लिनुहुन्छ उहाँहरूको कुरा